म त मार्न र मर्न त तयार भएको मान्छे कि मार्छु कि मर्छु। म त बन्दुकधारी मान्छे हो नि। 95 वर्षको बुढो निकालेर छोड्छ। निकालेरै छोड्न तम्सिएको छ, निकालेरै छोड्छ। मर्न र मार्न तयार छ। हो, मर्न मार्न तयार छ। हो, त्यही मैले भने मर्न मार्न तयार छ। 99% न्यायाधीश भ्रष्ट छन्, 98% झन् वकिल भ्रष्ट छन्। अरे जब बिचौलिया भ्रष्ट भइरहेका छन्, गर्न सकिरहेका छन् त राजीनामा त्यसको नैतिकता हो नि, बुझ्दैन? संविधानको विपरीत हो नि। हाम्रो ओलीजीले के गर्नुभयो? त्यो संविधानलाई स्वाहा पारिदिनु भयो, स्वारै पारिदिनु भयो। ए राजनीति नेताहरू अब चुप नलाग, धेरै बिग्रिसक्यो, अब तिमी चुप लागेर बस्नु हुँदैन। वकिल पनि सोभरेन हो नि, जनता पनि सोभरेन हो नि। हाम्रो कुरालाई चाहिँ सडक छाप भन्ने उसले ल भन्नु कति अपमान गरिरहेछन्। अनि राजा ज्ञानेन्द्र राजवा गर्ने उसले किन राजवा गर्दैन? राजा पनि ठुलो भइयो के हामी सर्वोच्चमा प्रवेश रोक हो। अन्तिम बेलासम्म पनि हामी न्यायाधीशको प्रवेश रोक्छौँ, राजीनामा नदिएपछि नगरेपछि हामी प्रवेशै रोक्छौँ। राणाजी यो देशको भद्रगोल गर्ने प्रयासमा लागेका छन्। भागभण्डा लिनेले मात्रै राजीनामा दिनुपर्ने हो कि दिनेले पनि राजीनामा दिनुपर्ने हो? त्यसो भए त शेरबहादुर देउवाको पनि त राजीनामा माग्नु पर्यो नि तपाईँहरूले। त्यो हिम्मत गर्न किन नसक्नु भयो? त्यो बाजे भनेको अपमान गरे हो? अपमान त हो नि, सम्मान होइन। म उसो बाजे हो, ऊ त सटारिक बाजे वकिल भन्यो नि। बाजे वकिल उभ्याएर बाजे वकिल उभ्यायो कि विद्वान वकिल उभ्यो? चोलेन्द्र शमशेरले राजीनामा नदिएपछि तपाईँ कति दिनसम्म त्यहाँ गएर नारा जुलुस गर्नुहुन्छ? हामी राजीनामा उसलाई बाध्य गरेर निकाल्छौँ, ननिक्ले के हुन्छ? हामी निकाल्छौँ। हामी सबभन्दा महत्त्व के छ कि न्याय जनताले पायो भने सब चिज हुन्छ। न्याय नै महत्त्वपूर्ण हो। त्यसैले हामीले महत्त्वपूर्ण कदम उठाएका छौँ। न्याय भइदियो भने त आफै बिचौलिया खत्तम हुन्छ, देउपारीका कुराहरू पनि उल्टिन्छ। त्यो फैसला जो लेखेको छ नि, मसँग सोध्नुहुन्छ भने मैले पनि पत्र दिएको छु, त्यो नेपाली जनताको मुटुमा छोडा हाल्नुभएको छ। हाम्रो भाषालाई उहाँले कुठारघात गर्नुभएको छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा धेरैले भन्ने गर्छन् यो देश नेपाल सतीले सरापेको देश हो। के साँच्चीकै नेपाल सतीले सरापेको देश हो अथवा नेपाल के हो? यो सँगसँगै चाहे न्यायालयभित्र होस्, चाहे कार्यपालिकाभित्र होस्, चाहे सडकमा होस्, जतासुकै व्यथिति नै व्यथिति देखिन्छ। र यो देश सतीले सरापेकै कारण यस्तो भएको अथवा नेपालको परिचय फेर्ने बेला भएको अथवा के भएको, हामी यो विषयमा गहन र मिहिन ढङ्गले छलफल गर्नेछौँ। त्यसका निमित्त अहिले सर्वोच्च अदालतको प्राङ्गणमा अधिवक्ताहरूले, वकिलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। त्यही प्रदर्शनमा 77 जिल्लाकै सबैभन्दा वरिष्ठतम अधिवक्ता वकिल कृष्णप्रसाद भण्डारी, जो 95 वर्षको कृष्णप्रसाद भण्डारी पनि त्यो प्रदर्शनमा सहभागी हुनुहुन्थ्यो। त्यो प्रदर्शनबाट उहाँ अहिले आफ्नो कार्यकक्षमा अन्तर्वार्ताको लागि आउनुभएको छ। उहाँसँग हामी यी र यस्तै विषयमा संवाद गर्नेछौँ। चोलेन्द्र शमशेर जबराले किन राजीनामा दिनु पर्यो, किन उहाँहरूले राजीनामा माग्नुभएको छ? 95 वर्षीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले के यो अवस्था कुनै दिन सर्वोच्च अदालतमा देख्नुभएको थियो? सर्वोच्च अदालत के भ्रष्टाचार, लेनदेन, भागभण्डामा चुर्लुम्ब डुबेको अब चोलेन्द्र शमशेरले राजीनामा दिँदैमा सर्वोच्च अदालत जादुको छडीले छोए झैँ क्लिन चिट पाएर आउने हो त? हामी उहाँसँग यो जान्ने प्रयास गर्नेछौँ। 95 वर्षको उमेरमा पनि उहाँ किन सडक आन्दोलनमा हुनुहुन्छ प्रधान न्यायाधीशको राजीनामा माग्दै? यो आज हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ अधिवक्ता, ज्येष्ठ अधिवक्ता, भीष्म पिताको उपनाम समेत पाउनुभएका कृष्णप्रसाद भण्डारीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद है। पहिले म चाहिँ विलायतको 300 वर्ष अघिका प्रतिबद्धतालाई व्यक्त गर्न चाहन्छु। मेग्ना कार्टा भन्ने चार्टर जारी गर्दाखेरि के भन्यो भने बरु स्वर्ग स्वाहा जाओस् तर न्यायलाई मर्न दिँदैनौँ। त्यसैले हामी अहिले भिडेका छौँ कि न्यायलाई मर्न दिँदैनौँ र न्यायलाई मर्नको निम्ति धेरै नै प्रयास पनि गरिएको छ। योभन्दा पहिले तपाईँलाई चाहिँ म के भन्छु भने मेरो देशमा एउटा चाहिँ यस्तो षड्यन्त्रहरू भइरहेका छन्, त्यो षड्यन्त्रको पनि तपाईँलाई चाहिँ सानो कुरा चाहिँ म पहिले भन्न चाहन्छु तपाईँलाई। 1986 मा दिल्लीमा एउटा सम्मेलन थियो, म पनि निम्ताइएको थिएँ, गएको थिएँ। त्यो सम्मेलन थियो दोस्ती र सहयोगको सम्मेलन थियो। त्यहाँ मेरो पालो आयो। अनि मैले भने हेर, दोस्ती भनेको लेना र देनामा सुरु हुन्छ। तिमी अब श्रीलङ्का जाऊ, श्रीलङ्काले तिमीलाई के दिन सक्छ? अलिकति सुपारीतिर नारियल देला, चिया उसले दिँदैन, उसको अन्तर्राष्ट्रिय मार्केट हो। अब पाकिस्तानमा के दिन्छ उसले? अलिकति रुई देला, अलिकति गहुँ देला, अरू के दिन्छ? अब बङ्गलादेशमा तिमी के दिन्छ? उही जुट दिन्छ।
तर मेरो नेपाल हेर मैले भने तिमीलाई थाहा छ तिम्रो लखनऊदेखि लिएर सिलिगुडीसम्म तिमीको बालु छैन। मेरो टिनी सेन्ट्स तिम्रो घर महल बनाइदिन्छ। सानो टिनी सेन्ट मात्रै होइन, मेरो पेबल्स जहाँ कि त्यो सडक उडक सब बनाउन सक्छ। मेरा त्यहाँनिर पत्थल जहाँ कि सिमेन्टको उत्पादन गरेर चाहिँ त्यो घर जग्गा बनाउन सक्छ। यति शक्ति छ। किनभने सिलिगुडीदेखि लिएर पश्चिम र लखनऊदेखि जाने बालु छैन, ढुङ्गा उङ्गा केही छैन। त्यो न घर बिल्डिङ हामी सडक बनाउन सक्ने हामीले शक्ति छ। त्यो निर्माणको कुरा भयो। दोस्रो कुरा तिमी हेर, हाम्रो देश भनेको अति धनी देश छ। गर्दाखेरि मैले सिमेन्टको कुरा गरेँ, म चाहिँ पानीको चाहिँ कुरा गर्छु। मैले पानीबाट बिजुली निकालेँ भने तपाईँलाई पानीको सिद्धान्त के हुन्छ भने कि माथि तहमा जब चाहिँ पानीको दह बनाउनुहुन्छ र जम्मा गर्नुहुन्छ भने त्यो पानी आफ्नो लेभलमा इन्डियासम्म चाहिँ दिल्लीसम्म जान्छ पानी जम्मा गर्यो भने। त्यसैले हामी चाहिँ जलाशय मात्रै बनाइदियो भने पनि तिम्रो गङ्गादेखि उत्तरको जमिन हराभरा हुन्छ। मतलब नहर बनाउनु पर्दैन, केही बनाउनु पर्दैन। खालि हामीले ठाउँमा जलाशय बनायो भने जलाशयको साथसाथ हामीले विद्युत चाहिँ नि अलिक महँगो हुन्छ, तर फाइदा त हुन्छ। के फाइदा हुन्छ भन्दाखेरि तिम्रो जमिनमा भित्र पानी जान्छ, पानीको सिस्टम त्यो हुन्छ र चाहिँ हरियोभरि बनाइदिन्छ। हरियो मात्रै बनाउँदैन, वातावरणलाई पनि हाम्रो ठिक छ। हाम्रो जङ्गलमा चाहिँ त्यो साइड मिलेन जङ्गलहरू पनि हरियोभरियो हुन्छ र चाहिँ कार्बन डिअक्साइड चाहिँ हुनसक्छ। त्यति बेला स्वस्थ पनि हामी बनाउन सक्छौँ। गर्दाखेरि त्यसैले चाहिँ हामी नेपालको शक्ति मैले भने कि ल अब सम्झ तिमीलाई म न तिमीलाई ढुङ्गा दिन्छु, न सिमेन्ट दिन्छु, न पानी दिन्छु, न बिजुली दिन्छु। मैले आफ्नो पानीलाई आफ्नै देशभित्र राखेँ भने तिमी हर साल बाढीबाट अर्बौँ रुपियाँको नोक्सान सहिराखेका छौ। त्यो हामी बचाउन सक्छौँ। त्यसैले हामी नेपाल अति धनिक देश छ, सम्पदा छ। तपाईँले चाहिँ राष्ट्रिय गीत पाउनु होला, सम्पदाको धनी। यसको सम्पदा चाहिँ अति छ, थाहा छ। त्यसैले चाहिँ देशी विदेशी शक्तिहरू यो सम्पदाको लोभमा चाहिँ पहिले राणाविरुद्ध क्लोज थियो, थाहा छ। जब प्रधान भएपछि खुला भयो, देख्यो सम्पत्ति त प्रशस्त छ। त्यसैले यिनीहरूले डाइरेक्टली इन्डाइरेक्टली यस्ता गिरोहहरू तयार भएका छन् जो कि तपाईँ हामीलाई झगडा लगाउने, विद्रोह गराउने, हाम्रो प्रजातान्त्रिक अधिकारहरू खोज्ने आदि प्रक्रियाहरू चाहिँ भइरहेछ। हुँदा हामीले गणतन्त्रमा ल्यायौँ। हेर्नुहोस् है, गणतन्त्र ल्याइसकेपछि चाहिँ झन् विद्रोह सुरु भयो। म तपाईँ अझै भन्छु त्यो चाहिँ तपाईँ एउटा इतिहासै उल्टाएर हेर्नुहोस्। गणतन्त्र भनेको के भयो? चाहिँ संविधान हो। संविधानले चाहिँ एउटा दिशा निर्देश छ। हाम्रो ओलीजीले के गर्नुभयो? त्यो संविधानलाई स्वाहा पारिदिनु भयो। स्वाहा पारिदिनु भयो भन्दाखेरि एउटा नेपालमा यस्तो गिरोह देशी विदेशीसँग मिलेर जाएर चाहिँ यो देशलाई बर्बाद गरेर देशको सम्पदा लुटेर चाहिँ तयारी भइरहेका छन्। जसका नाइकेहरूमा चाहिँ तपाईँलाई भने कि म त प्रथम स्थान चाहिँ म ओलीलाई नै भन्दछु। जानिकन संविधानलाई दुई पटक वीक्षण गर्नु र संविधानलाई धोती लगाउनु। को हुन् त्यो नाइकेहरू? गिरोहको नाइके भने प्रथम नाइके मैले भने ओली, त्यसपछि गिरोहको। अरू दोस्रो पछि भन्नु म त्यो है। शेरबहादुर प्रचण्डहरू चाहिँ नाइके हुन् कि होइनन्? हो, शेरबहादुर प्रचण्डहरू जसरी ओलीलाई गिरोहको नाइके भन्नुभयो, देश बर्बाद भन्यो भने शेरबहादुर प्रचण्ड, माधव नेपालहरू चोखा छन्। हेर्नुहोस्, अब त्यो मसँग सोद्धाखेरि तपाईँले जुन भन्नुभयो नि, इतिहासका पाना हेऱ्यो भने दुई किसिम। एउटा चाहिँ जानिकन गिरोहमा पसेको हुन्छ, एउटा नजानिकन एउटा गिरोहभित्र पसाइएको हुन्छ, अन्जानमा पर्न सक्छ। त्यसैले यी व्यक्तिहरू केही व्यक्तिहरूमध्ये चाहिँ नजानिकन पनि गिरोहमा पसायो होलान्। यिनले किन यिनले गिरोहकोसँग मामला मुकाबला गर्न सकेका छैन। अझ पनि गिरोहको बारेमा यिनी बोल्नु तयार छैनन्। तर चाहिँ गिरोह चाहिँ छ। तपाईँलाई भन्दैछु, तपाईँले जुन सवाल सोध्नुभयो नि, त्यसैले चाहिँ अवस्था चाहिँ त्यही नै छ। अब तपाईँले सुरुवातमा नेपालको बारेमा व्याख्या गर्नुभयो। नेपालको सम्पदाको बारेमा विदेशीहरूले आँखा गाडे र त्यसका लागि प्रजातन्त्र आएपछि यो किसिमका हरकतहरू सतहमा देखिए भनेर तपाईँले भन्नुभयो नि। अहिले न्यायालयभित्र जुन किसिमको खेल देखिएको छ, जुन किसिमको भिडन्त देखिएको छ, भद्रगोल देखिएको छ, कार्यपालिका पनि त्यस्तै छ, न्यायालय पनि त्यस्तै छ, यो विदेशीकै कारणले भएको हो? यसो हुन्छ। हेर्नुहोस् है, हाम्रो देशमा चाहिँ हामी नेपालीहरू जो 104 वर्ष चाहिँ राणाहरूको शासन रह्यौँ नि, हामी प्रजातन्त्रको चाहिँ स्वाद पाउन सकेनौँ। प्रजातन्त्रको स्थापना हुँदाखेरि विदेशीहरू आउन थाले, यसको सम्पदा देखे,
त्यसैले हामीमध्येका केही व्यक्तिहरूले उनीहरूले हातमा लिए, जुन गिरोह भने नि मैले तपाईँलाई हातमा लिए सुरुदेखि। आज म त 7 सालदेखिको बन्दुकधारी मान्छे पनि हुँ, म बुझ्दैन, 7 सालदेखि म हेरिरहेको छु अवसरवादीहरूलाई अगाडि बढाउने, त्यहाँदेखि देशद्रोहीहरूलाई अगाडि बढाउने प्रक्रिया चाहिँ आज 7 सालदेखि आजसम्म भइरहेको छ र यसै प्रकारले आज नेपाल चाहिँ स्वाहा भइरहेको छ। अब न्यायकै कुरा तपाईँलाई चाहिँ भन्न चाहन्छु, म त्यो बराबर भन्दैछु नि, न्यायमा हामीले बरु भाग्यमानी भयौँ। हरिप्रसाद प्रधान उसले चुनिकन प्रधान न्यायालयमा न्यायाधीश गरे। हेर्नुहोस् ल्याइकन असल मान्छेहरू ल्याए, महेन्द्रबहादुर महतो जस्ता मान्छेहरू चाहिँ ल्याए, कति राम्रो छन्। त्यति मात्रै होइन, न्यायको अर्को पाङ्ग्रा जो छ त्यो वकिलको व्यवस्था पनि गरे। तर अहिले छोडेन्द्र नारायणले के रहेछन् कि वकिललाई दास बनाएका छन्, बिचौलिया बनाएका छन्, बाहक बनाएका छन्। हेर्दाखेरि यिनले बनाएका छन्। जति असल वकिलहरू छन्, विद्वान वकिल छन्, सबै लाखाफाखा लगाइरहेका छन् यिनले चाहिँ नि। त्यसैले म के भनिरहेको छु कि असल वकिल असल चिजहरू राख्यो भने जनताले न्याय पाउँदैन। त्यसैले अर्को गिरोह चाहिँ म चाहिँ मानिरहेको छु, त्यो चाहिँ नि झलेन्द्र नारायण गिरोह चाहिँ भन्दछु। अब तपाईँलाई फेरि एउटै कुरा भन्दैछु, हेर्नुहोस् कहिले कहिले के भनिन्छ उखानमा चाहिँ नि, उखान के भन्छ नि, म पिटेको जस्तो गर्छु त रोएको जस्तो गर। अब ओलीले के भन्छ कि परमादेश जारी भयो, कसै जारी भयो, अदालतले सेटिङ मिलायो, सेटिङ शब्द चाहिँ हेरेर सेटिङ मिलायो। त्यो सेटिङ मिलाउने चाहिँ कसले गर्यो त? राणाले गर्यो, किनभने उसले सेटिङ मिलायो भन्दाखेरि कति चलाखी गरिरहेछन् कि राणासँग उनी मिलुवा छन्, तर सेटिङ मिलायो भने के चाहिँ आफू साखुले पनि भन्ने कोसिस गरिरहेका छन्। तपाईँ भन्छ नि सेटिङ मिलायो, सेटिङ त कसले मिलायो त? राणाजीले मिलायो भन्दाखेरि इन्डाइरेक्टली जस्तो हामी भन्छ नि राणा बिचुलियाको नाइके हुन्, राणा चाहिँ नि हाम्रो देशद्रोहीहरूको नाइके हुन् गर्दाखेरि, तर उनकै दोस्त उनकै हिमायती ओलीले पनि सेटिङ मिलायो त भन्यो नि, सेटिङ मिलायो त उही हो। तर ओलीले सेटिङ मिलाएको भए प्रधानमन्त्रीबाट सिंहदरबारमा रहेको प्रधानमन्त्रीको कुर्सीबाट ओली आज सडकमा आउने थिए र सेटिङ यदि साँच्चीकै मिलाएको भए अब तपाईँ कसरी पत्याउने त? त्यो मैले पनि नेपाली जनतालाई कति हेर कमजोर चाहिँ ओली र हाम्रो चाहिँ राणाजीले मानेका छन्। हाम्रो संविधान के छ भने पहिले सर्वभौम सत्ता भन्छन्। सर्वसत्ता को थियो? राजा थियो पहिलेको संविधान व्यवस्थामा। अब अहिले को छ? सर्वसत्ता को छ? जनता छ। त्यो जनतालाई उहाँलाई के भनिदिन्छ? सडक छाप भन्छन्। ए सडकबाट भन्नेमा चाहिँ नि म निकाल्छु र सडक छाप। हेर्नुहोस् कति हेना गरेको छ जनतालाई, भने सर्वसत्तालाई चाहिँ हेला गरिराखेको छ भने योभन्दा चाहिँ निहित स्वार्थ बदमासी कहाँबाट ल्याउन सक्नुहुन्छ? आज पनि हामी जाने अझै भन्छ नि यो चाहिँ गिरोहको नाइके हुन्, यी बिचौलिया पैदा गर्ने नाइके हुन्। तर ओली र चोलेन्द्र शमशेर राणाको सेटिङको कुरा तपाईँले उठाउनु भयो नि, हो त्यो हाम्रो नाङ्गो आँखाले देख्न सकेन। कहाँनिर छ त्यो सेटिङ? जनताले बुझ्ने गरी प्रष्ट भाषामा भन्नुहोस् त। सेटिङ भनेको के भन्छ भन्दाखेरि, जस्तो उहाँ सेटिङ भनेको कस्तो हुन्छ भने कि प्रधान न्यायाधीशले जो चाहन्छ आफ्ना किसिमको आफ्ना मिलुवा न्यायाधीशहरूको चाहिँ उसले बेन्च गठन गर्छन्, बुझ्दैन न, त्यसलाई सेटिङ भनिन्छ, बेन्च गठन गरिन्छ। त्यसैले ओलीको भनाइ के भने कि जो 4 जना चाहिँ न्यायाधीश नियुक्ति गर्यो नि, त्यो सेटिङबाट नियुक्ति गर्यो भन्दा सेटिङ कसले नियुक्ति गर्यो? चोलेन्द्र राणाले गर्यो, प्रधान न्यायाधीशले गर्यो भन्दाखेरि कति चलाकी छ हेर्नुहोस् न। सेटिङको शब्दबाट नै भन्दाखेरि म दुईवटा कुरा भन्छु। एक त सेटिङको कुरा भनिरहेका छन्, दोस्रो सेटिङ कसले गर्यो भन्दाखेरि राणाले गर्यो। त्यसैले ओली पनि राणाको चरित्रलाई उजागर गरिरहेछ, सेटिङ गर्ने मान्छे गर्यो। तेस्रो कुरा पनि हेर्नुहोस्, हामी आज जो सङ्घर्ष हेरिरहेका छौँ त्यो हामी विकृति र विसङ्गतिको विरुद्ध लडेका छौँ। हामी स्वच्छ न्यायालयको छ, हामीले कुनै फैसलाको बारेमा विरोध गरेका छैनौँ। कुनै पनि फैसलालाई तपाईँले हामी भन्छौँ टेक्निकल कुराहरू, कुनै गल्ती छ भने त्यहाँनिर तथ्यको आधारमा, कानुनको आधारमा, नजिरको आधारमा तपाईँले आलोचना गर्न सक्नुहुन्छ फैसलालाई। तर यो न्यायाधीशले सेटिङमा पस्यो, सेटिङको आधारमा मलाई हरायो, परदेश जारी गर्यो भनेपछि त त्यो त अफेला पनि भयो रातको। अफेला पनि काबेको भन्छ नि, अगर राणा चाहिँ इमान्दार मान्छे भयो त ओली मान्छे अफेलाको मजा चलाउनु पर्थ्यो नि, उसलाई सेटिङको दोष लगाएपछि बुझ्छ नि। 4 जनाले राजीनामा गर भन्छ, 4 जना राजीनामा के गर्यो उसले? सेटिङ त मिलाएन। 4 जना त खालि फैसला नै गर्यो। फैसलाको विरुद्ध गर्नु भनेको अवहेलना हो। फैसला गलत छ भने त्यसलाई तपाईँ टेक्निकल रूपमा तपाईँले खण्डन गर्न सक्नुहुन्छ।
तर फैसला सेटिङ मिलाएर चाहिँ मलाई हराए भन्नु पाउनुहुन्न, त्यो अवहेलना हो। ओलीले त्यसै भनेको थिए हो, त्यसैले इमान्दार भए ओलीमाथि अवहेलना गरेर चलाउनु पऱ्यो नि। त्यसकारण तपाईँले ओली र राणाको सेटिङ छ भन्न खोज्नु भएको। सेटिङ। अब तपाईँले ओली र राणाको सेटिङ देखिरहँदा तपाईँहरू कालो पट्टी बाँधेर सर्वोच्चको परिसरमा आन्दोलनरत हुनुहुन्छ। तपाईँहरूकै विरुद्धमा सेतो पट्टी बाँधेर त्यहाँ वकिलहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूको आरोप के छ भने बेन्च र बारको बिचमा सेटिङ छ, त्यसकारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागिरहेका छन्। यो अरू केही पनि होइन, बार र बेन्चको सेटिङ हो भनेर तपाईँहरूमाथि फेरि सेटिङको आरोप छ नि, के हो त्यो? होइन, अब यो कुरा भनौँ नि, म भन्छु यो पनि तपाईँको चाहिँ नि राणाले एउटा चाहिँ हामीमा विद्रोह र फुटफाप पार्नलाई उनीहरूले एउटा गिरो तयार गरेको हो, सेतोपट्टि भनेको थियो। न त एउटा हुन्छ नि, या सेतोपट्टि बाँध्ने मान्छेले यो भन्नु पऱ्यो कि देशमा बिचौलिया छैन, अनि न्याय छैन, चाहिँ हेर्नु पऱ्यो। अहिले झडियाहरू हेर्नुहोस् कि कति झडियाले दुःख पाएका छन् भने, झडियाले कति दुःख पाएका छन् भन्दाखेरि पटक्कै चाहिँ नि न्याय भइरहेछ। तारिक बोक्दा मान्छे तबाह भइसक्यो। प्रधानजीको काम होइन। प्रधान न्यायाधीशले भन्छ कि चाहिँ म बस्छु भन्दाखेरि प्रधानजीको काम के हो? न्यायको मुख्य जिम्मेदारी ऊ छ। तपाईँ जिल्ला जिल्लामा हेर्नु, आज हाम्रो वकिलहरूले अहिले जिल्ला जिल्लाको पनि लिए, ओपिनियनहरू लिए, सबैले भन्थ्यो कि ल तपाईँ सर्वोच्च लडिरहनुहुन्छ, हाम्रो त यहाँ पनि भ्रष्टाचार छ, यहाँ पनि बिचौलियाहरू छन्, हरेक जिल्लामा छ भने कसले कन्ट्रोल गर्यो? किन बिचौलिया बढिरहेको छ? खालि सर्वोच्च सबै ठाउँमा बिचौलिया छन्। त्यो जवाबदेही उसको हो नि। जवाबदेहीको कुरा गर्दाखेरि तर भनिहाल्नु, म जहिले पनि विश्वप्रसाद कोइरालाको कुरा म भन्दछु। जब 33 सालमा विश्वप्रसाद कोइराला आए, उनीमाथि मुद्दा चालु हुँदाखेरि उसले भने कि बिना वकिलै म बोल्दिनँ भने। अनि कि 3 जना वकिल उहाँले ल्याइरहनु, गणेश शाह, कुसुम श्रेष्ठ र मलाई। कुसुम श्रेष्ठ र चाहिँ गणेश शाहजीले के भन्नुभयो भन्दाखेरि सत्य बोला भन्नुभयो। सत्य बोला, मैले कि होइन, सत्य बोला भन्दाखेरि के भयो? उहाँले हतियारबन्द आन्दोलनको चाहिँ निर्णय चाहिँ गरेको हो, मैले अरू केही पनि काम गरिनँ, जसलाई हामी कानुन एक्सन भन्छौँ। मैले विश्वप्रसाद कोइरालाले कुनै पनि एक्सन गरेन, खालि निर्णय गरे हो। निर्णय राजद्रोह होइन। मैले होइन, मास्टर लाइबिलिटी सर्भेन्ट, तिमी नेता हो, नेताको आधारमा आज्ञा मानेर कारखानाले आन्दोलन गरे र लडाइँ गरे, त्यसैले यु आर द रेस्पोन्सिबल पर्सन, तिमीले स्वीकार गर्नुपर्छ आफ्नो चिज। उहाँले त्यही गर्नुभयो। त्यसैले चाहिँ राज्यभरिको न्यायको जिम्मेवारी, संविधानको मर्यादा पालन गर्ने भने राज्यभरिको न्यायको जिम्मेदारी त प्रधान न्यायाधीशको हो नि। त्यसैको तलब खाइरहेछ नि, त्यसैको जिम्मेवारी लिइरहेछ नि। भन्दाखेरि हरेक ठाउँमा चाहिँ अहिले चाहिँ अन्याय छ, जनताले न्याय पाइसकेका छैन। त्यसैले आज हाम्रो नारा के छ भन्दाखेरि जनतालाई न्याय र न्याय समृद्ध सम्पन्न समृद्ध व्यक्तिहरूको हातमा न्याय। अब यो कसरी सम्भव हुन्छ कि तपाईँहरूले इजलास बहिष्कार गर्न न्यायाधीशहरूलाई प्रेरित गर्नुभएको छ? बहुमत न्यायाधीशले इजलास बहिष्कार गरिरहनु भएको छ। इजलासमा उहाँहरू फुल कोर्टमा पनि उहाँहरू सहभागी हुनुहुन्न। प्रधान न्यायाधीशले निरन्तर इजलास बोलाइराख्नु भएको छ। 2 जना न्यायाधीशले प्रधान न्यायाधीशलाई साथ दिनुभएको छ। तपाईँहरू जनताको लागि भन्नुहुन्छ, जनताको मुद्दा अगाडि बढ्नै सकेका छैन। बन्दी प्रत्यक्षकरणको मुद्दा बाहेक अरू मुद्दा अगाडि बढ्न सकेको अवस्था छैन। जनताको ट्याक्सबाट तलब खाने न्यायाधीशहरू आन्दोलनमा छन्, इजलास बहिष्कार गरिरहेका छन्। कसरी जनताको पक्षमा भयो? अब म बताउँछु, त्यो पनि तपाईँबाट बताइदिन्छु। हेर्नुहोस् है, हामीले चाहिँ जनताले न्याय पाएनन् र बिचौलिया हो, भ्रष्टाचार बढ्यो भनिकन चाहिँ नि वकिलहरूले मिलिकन, वकिलको चाहिँ अर्को संस्था छ जसलाई कि कानुन व्यवसायी परिषद भन्छन्। कानुन व्यवसायी परिषदले वकिलहरूलाई ठिक पार्नको निम्ति, मर्यादित पार्नको निम्ति हामीले एउटा आधारशिलाहरू तयार पारेका छन्। तपाईँले भने वकिलले पनि, वकिलमा पनि खराबी छ, मैले पनि बिचौलिया छन्, ठग छन्, सब चिज छन्, त्यसलाई पनि ठिक पार्ने, वकिललाई मर्यादित पार्नु भने चाहिँ नि कानुन व्यवसाय परिषदले चाहिँ एउटा सिस्टम निर्णय गरिसकेका छ। तपाईँले भनिहाल्नु। त्यस्तै अदालतमा पनि जुन बिचौलिया छ, अन्याय छ, नि हरिकृष्ण कार्कीको चाहिँ प्रतिवेदनले एउटा बाटो तयार गरिसकेका छ, एउटा बाटो तयार छ। त्यसैले हामी के भन्छौँ भने वकिललाई पनि बाटो तयार गर्ने चाहिँ हाम्रो प्रतिवेदन हाम्रो सबै तयार छ। हरिकृष्ण कार्कीको चाहिँ प्रतिवेदनले पनि अदालतको चाहिँ बिचौलिया र भ्रष्टाचार र विस्कृतिलाई निर्णय बाटो तयार गरिएको छ। यी दुईटै बाटो तयार भने हामी न्याय पाइहाल्छौँ नि, न्यायको व्यवस्था गरिहाल्छौँ नि। त्यसो भए तपाईँहरू जसरी चाहिँ कालो अरिङ्गाल भन्छन् नि गाउँतिर, कालो अरिङ्गाल खनिए जसरी चोलेन्द्र शमशेर राणामाथि, प्रधान न्यायाधीशमाथि खनिरहनु भएको छ नि, यसको कारण के हो? किनभने न्यायालयमा विकृति विसङ्गति के चोलेन्द्र शमशेरकै पालामा मात्रै भएको हो सर्वोच्चभित्र? यसअघि न्यायालयमा रामराज्य थियो, न्यायालयमा कुनै विकृति विसङ्गति थिएन र आज चोलेन्द्र शमशेरमाथि तपाईँहरूको यति धेरै प्रहार हुनुको मुख्य कारण के हो? के कारणले तपाईँहरू उहाँमाथि यसरी प्रहार गर्न? जस्तो मैले भने
हामी वकिलमा पनि चाहिँ विकृति विसङ्गति छ तपाईँलाई मैले भने नि, तर त्यसलाई सुधार्नको निम्ति हामीले एउटा बाटो तय गरिसकेका छौँ। हामी त्यसलाई लागू गरेर पनि गइरहेका छौँ सुधार्नलाई। त्यस्तै किसिमबाट ओली के अरे राणाजीले नि हरिकृष्ण कार्कीको चाहिँ प्रतिवेदन गरे। त्यो प्रतिवेदन हाम्रो मुख्य भनाइ छ नि, त्यो प्रतिवेदनलाई लागू गर न तिमी। होइन गर्छु भन्नुभएको छ त, म गोला प्रथाको आधारमा इजलास बोलाउँछु भनेर उहाँले भन्नुभएको छ। हामीले करिब प्रतिवेदन जारी गरेर त्यसलाई प्रकट गरेर यो गरेर दुनियाँभरि हाम्रा नेताहरूले बारका अध्यक्षहरू मिलेर सर्वोच्च अध्यक्षहरूले बराबर हात जोड्दै रहे हेर्नुहोस् है प्रतिवेदन लागू गर भनिकन। तर उहाँ कुरा गर्दाखेरि प्रतिबद्धता जारी गर्नु छ, गर्छु भन्नुहुन्छ, तर टेढो टाढो काम गर्नु छ, कहिल्यै गर्नु भएन। अनि हार खाएर नि अनि के हामी चाहिँ यो मैदानमा कुदेको हो। मुखले चाहिँ गर्छु के छ तपाईँहरूले उहाँमाथि लगाएको आरोपहरूमा, जस्तो भागभण्डाको कुरा गर्नुभयो, हो, भ्रष्टाचारको कुरा गर्नुभयो, घुसकाण्डको कुरा गर्नुभयो, अदालतको सर्वोच्चको नेतृत्व असक्षम भएको तपाईँहरूले कुरा गर्नुभयो। ती तपाईँहरूसँग प्रमाण छन्? तपाईँ वकिलहरू त प्रमाणका आधारमा कुरा तर्क गर्नुहुन्छ नि। के प्रमाण छन् कि चोलेन्द्र शमशेरले घुस खाएको, भ्रष्टाचार गरेको, भागभण्डा लिएको? तपाईँहरूसँग 1, 2, 3 गरेर कुनै प्रमाण छन् त्यस्तो? तपाईँलाई धेरै कुरा छोडिदिनुहोस्। हामी जहिले पनि घुस कसरी खान्छन् भन्दाखेरि हो 2-4टा चाहिँ अन्जान फैसला हुन्छ, न्यायाधीशहरूले गर्छन् बुझ्दैन। तर सिरिज बुद्धाको त्यो उहाँको फैसलाहरू हेर्नुहोस्। धनाढ्य व्यक्तिहरू किन घुस कसले खुवाउँछ? धनाढ्य व्यक्तिहरू गर्छन्। जस्तो धनाढ्य व्यक्तिहरूको फैसला हेर्नुहोस्, उहाँको चाहिँ फैसला, त्यही फैसलाबाट तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ कि उहाँले भ्रष्टाचारलाई जिताउनु भएको छ। फैसलाबाट हेर्न सकिन्छ। उहाँको फैसला अनुसार गर्दाखेरि अरू त कुरा भित्री कुरा त हेर्नुहोस्, सबै कुरा हाम्रो वकिल जस्तो त भन्छु तपाईँले घुस खुवाउनुहुन्छ भने तपाईँलाई चित्त दुखाइ हुन्छ। म त घुसको विरोधी मान्छे आएर के भन्छ नि, मैले 2 करोड रुपियाँ खर्च गरेर चाहिँ नि मैले मुद्दा जितेँ तपाईँ भन्नुहुन्छ हामीलाई। अब तपाईँले घुस खुवाएको कुरा तपाईँले भन्नुहुन्छ भने मैले पत्याउने किन पत्याउने? इभन तपाईँलाई भन्छु, मैले लेख पनि लेखाएको छु, सँगसँगै बसेका न्यायाधीशले मसँग कुरा गरेका छन्। के गर्ने गुरुज्यू, उसले घुस खायो, झगडा गरौँ भने के झगडा गरौँ, मलाई पनि 1 लाख दियो, उसले 3 लाख खायो भने न्यायाधीशले पनि मलाई भन्छन्। अब त्यो त कुनै प्रमाण हुँदैन नि, घुसको त प्रमाण हुँदैन, यसैले प्रमाण देखिन्छ नि। फेरि झडियाले भन्छ मैले घुस खुवाएँ भन्छ, मान्ने कि नमान्ने व्यापक रूपमा छ। हामी फैसला गर्छौँ, तपाईँ अझै त्यो उल्टाएर जस्तो मैले लेखेको छु, मैले पनि लेखाएको छु नि। हाम्रो देशमा 2020 सालदेखि लिएर 28 सालसम्म उन्नयनको टाइमसम्म त्यो फैसलाहरू तपाईँ हेर्नु बरु स्तरीय फैसलाहरू छन्। त्यसरी मैले 23 र 24 सालमा के भनेको छु कि हाम्रो देशमा स्वर्णिम युग थियो। त्यो प्रमाण कसरी छ? प्रमाण के छ भन्दाखेरि प्रकाश ओस्टीले एउटा लेखले स्तरीय फैसला भनिकन यसरी यो फैसला गर्यो। आज फैसलाहरू देख्नुहोस् त, तपाईँ एउटै छ हुन्छ नि, धनीक र गरिबको मुद्दाको फैसला हेर्नुहोस्, धनीले जितिराखेको छ, उत्प्राङ्क शब्दहरू प्रयोग गरिकन जितिराखेको छ। अनि यो चोलेन्द्र शमशेरले गरे हो यो सबै? होइन, यसो छ कस्तो हुन्छ तपाईँ मैले जो अहिले विश्वप्रसाद कोइरालाको जुन कुरा गरेँ नि, अन्य न्यायाधीशहरू चाहिँ फेरि के हुन्छ नि असहाय हुन्छन्। प्रधान न्यायाधीशसँग चाहिँ झगडा गरेर बस्न सक्दैनन् नि उनीहरू पनि। होइन, भ्रष्टाचार छ अदालतमा भनेर सुशीला कार्कीले आफ्नै पालामा प्रष्ट रूपमा भन्नुभएको थियो। त्यति बेला पनि भ्रष्टाचार रहेछ, त्यति बेला तपाईँहरूले कुरा उठाउनु भएन। अहिले चोलेन्द्र शमशेरकै घाँटी याक्नुपर्ने कारण चाहिँ के हो? त्यति मात्रै होइन, तपाईँलाई भनिहाल्नु, विश्वनाथ उपाध्याय औषधि उपचार गर्नलाई अमेरिका जाँदाखेरि म बुढोटाबाट गएँ। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँ नि मसँग एउटा कोठामा लगेर मसँग कुरा गर्नु, 1.5 घन्टा मसँग कुरा गर्नुभयो। हाम्रो न्यायिक कुराहरू मसँग गर्नुभयो। उहाँले के भन्नुभयो महत्त्व कुरा भन्दाखेरि 99% न्यायाधीश भ्रष्ट छन्, 98% झन् वकिल भ्रष्ट छन्। मैले पनि हेर्नु वकिल अलिकति घटाइदिनु 95 लैजानुहोस् मैले भने बुझ्न न। अनि त्यो चाहिँ उहाँकै जीवनकालमा मैले सोचेँ प्रधान न्यायाधीशले जो भ्रष्टाचार छ भन्छ भने यसलाई चाहिँ नि प्रकाशित गर्नुपर्छ भनिकन एउटा अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सीले अन्तर्राष्ट्रिय म्यागजिनमा मेरो लेख छाप्यो। मैले त्यही लेखिदिएँ कि प्रधान न्यायाधीश विश्वनाथजीले यसरी भन्नुभयो भनिकन मैले छापिदिएँ। हेर्नुहोस् है, त्यो पनि क्लियर भइरहेछ। दोस्रो म भन्दैछु, न्यायबहादुरको टाइममा मैले बडो विद्रोह गरेँ, भ्रष्टाचारको विषयमा विद्रोह गरेँ। हाम्रो सम्प्रसार गेवाली चाहिँ अध्यक्ष र दमन दलले सदस्य हुन्थ्यो। उहाँले भन्नु कि अब भण्डारी कति दुःख पाउँछस्, म एउटा मिटिङ गर्छु। 15 होटलमा मिटिङ भयो। मिटिङ भएपछि भ्रष्टाचार छ भनिकन नि त्यो मिटिङले तय गरेर अब के गर्ने त भन्दाखेरि भ्रष्टाचारको जवाबदेही भ्रष्टाचार उन्मूलन त राजा हो, राजाको शासन छ, त्यसैले राजालाई बिन्तीपत्र चढाउने भनिकन निर्णय गर्यो। राजाका बिन्तीपत्र गयो। राजाले के गर्छ ईश्वरराज मिश्रको
नेतृत्वमा केदारजी समेतको चाहिँ नि एउटा आयोग खडा गरेको। त्यो आयोगले अनुसन्धान गरेर के भनिदियो भने अदालतमा भ्रष्टाचार छ भनेर भनिदियो। तर नेतृत्व बलियो मान्छे त्यसले लागू गरेन। भ्रष्टाचार छ नि। यति मात्रै होइन, रामकुमार शाहको प्रधान न्यायाधीश हुँदाखेरि न्यायाधीशहरूको बिचमा चाहिँ एउटा सम्मेलन गरे कि हामी चाहिँ विकृति विश्लेषण चाहिँ अब नगरौँ भनेर चाहिँ सबैले प्रतिबद्धता के गरे, अब हामी घुस खान्नौँ, अब उपरान्त घुस खान्नौँ भन्दाखेरि हिजो त खाइयो। त्यो भएन प्रमाणहरू। हामीले मोहन प्रसादको विरोध गर्दाखेरि उहाँले भने कि हो अदालतमा घुस छ तर सेनाको जोरा छैन, कम छ हामी कहाँ भन्दाखेरि जो घुस छ भ्रष्टाचार छ उनीहरूले भनिरहेका छन् बाबा, न्यायाधीशले भनिरहेका छन् भने त्यो निर्भर गर्ने काम हो। निर्भर गर्ने काम कसो हो? जो देश बन्छ सरकारबाट, जुन प्रधान हुन्छ नि, जस्तो राजा भनौँ या प्रधानमन्त्री भयो या राष्ट्रपति भन्नुहुन्छ, त्यसै न्याय बन्छ प्रधान न्यायाधीशबाट। ऊ जवाबदेही हो। मेरो कि जब विश्व गरेर नि यु आर द रिस्पोन्सिबल, त्यसैले अन्याय हुन्छ प्रचार बढ्छ हामी के भन्छौँ भने कि तिमी जवाब। म मेरो बारेमा त एउटा भन्छु, एकचोटि म भन्छु, जब मैले विद्रोह सुरु गरेँ मलाई नयनबहादुरजीले मलाई बोलाउनु हो। मैले यो गरेँ भने अनि मैले के भन्नु हेर्नुहोस् है, म तपाईँको महत्त्वको मान्छे हो। मैले अपराध गरेँ भने म आफूलाई अपराधी मान्दिनँ, तपाईँलाई अपराधी मान्छु। किन तपाईँले मलाई सुरुदेखि नै जुन अपराध गरेको देख्दै पनि मलाई रोक्नु भएन, तपाईँले मलाई सम्झाउनु भएन। तपाईँले तपाईँ मेरो मालिक हो नि, तपाईँ मेरो बस हो नि, त्यसै यो चाहिँ रिस्पोन्सिबल म होइन, मैले अपराध भने तपाईँ हो। त्यसैले जुन मुख्य जो मान्छे हुन्छ मास्टर लाइब्रेरी सर्भेन्ट हुन्छ, जो मुख्य हुन्छ नि त्यसको जवाबदेही हो। अब तपाईँ नै हुनुहुन्छ र बिचौलिया छ अरे तपाईँ सक्नुहुन्छ, तर बिचौलिया छ भने त कारवाही त उसले सक्छ, प्रधानले सक्छ, जवाबदेही उसको हो। तर उसै खाइरहेछ, जवाबदेही उसै लगाइरहेछ, तपाईँको जवाबदेही होइन नि गर्दाखेरि। त्यसो भने तपाईँले श्रृङ्खलाबद्ध रूपमा विश्वनाथ उपाध्यायदेखि ल्याएर पछिल्ला प्रधान न्यायाधीशहरूको नामै उच्चारण गरेर भ्रष्टाचारको विषयमा कुरा गर्नुभयो। अहिले चोलेन्द्र शमशेरकै पालामा जुन किसिमको छताछुल्ल भयो, तपाईँ 95 वर्ष पुग्नुभयो, तपाईँ न्याय क्षेत्रमा लागेको केही नभए पनि 65-70 वर्ष भयो होला। यो 65-70 वर्षको इतिहासमा सर्वोच्चमा यो किसिमको भद्रगोल, यो किसिमको बेटिती देख्नु भएको थियो तपाईँले? हेर म त्यसलाई भने म त हरिप्रसाददेखि लिएर नयनबहादुर म त अहिले भनिरहेको छु है, हरिप्रसाददेखि लिएर विश्वनाथजीको युगसम्म 21वटा न्यायाधीशको मैले भनिरहेको छु। एकजना न्यायाधीशहरू अति उत्तम। नयनबहादुरको विषयमा म भन्दछु, इन्साफ गर्दाखेरि उसले घुस खाएको मलाई थाहा छैन। मैले सुनेअनुसार, मलाई रिपोर्ट गरेअनुसार चाहिँ नि न्यायाधीशको नियुक्तिमा चाहिँ नि घुस खायो भने चाहिँ मलाई किन गऱ्यो भन्दाखेरि म प्रोफेसर पनि थिएँ, मेरा चेलासँग बडो मेरो दोस्ती, म बडो सौहार्द गरेँ। एउटा चेला आएर चाहिँ गुरुजी 40,000 दिएर गौर जाँदैछु, अर्को चेला छ 60,000 दिएर म विराटमा जाँदैछु, अर्को 80,000 दिएर म काठमाडौँ बस्दैछु, अब मेरो पत्याउने कि नपत्याउने ल भनेछ। तिम्रो मैले बिजनेस सुरु गरेको। तर मैले भन्छु नि नयनबहादुरले न्याय गर्दाखेरि घुस खाएको थाहा छैन मलाई भन्दाखेरि कति उत्तम थियो हाम्रो न्यायाधीश होइन। हरिप्रसाददेखि लिएर विश्वनाथजीको पालासम्म चाहिँ न्याय रत्नप्रसादको विष्णु भयो, धेरै न्यायाधीशहरू राम्रो भयो, धेरै उच्च कोटिका न्यायाधीशहरू हाम्रो धैर्यबहादुर सिंहहरू, यिनीहरू धेरै उत्तम न्यायाधीश रहनु पायो। तर आज प्रश्न के छ भने कि आज जनता विद्रोह छ, जनताले कहीँ न्याय पाएको छैन। किन? यसै अन्दाज भएन कि बिचौलियाको राज्य छ, भ्रष्टाचारको राज छ, जवाबदेहीको छैन। जब न्यायमा के भन्छ उत्तरदायित्व र जवाबदेहिता भन्छन्। जब अन्याय छ र घुसको वृद्धि छ, बिक्री छ, उहाँले स्वीकार गरिदिनुहुन्छ। उहाँले स्वीकार गरेको उहाँले पुऱ्याउनु भएन न। हरिकृष्ण कार्कीले पनि पुऱ्याउनु दिएन कि बिचौलिया छ, भ्रष्टाचार छ, बिचौलिया छ, सब त भइरहेछ नि। कसले गर्यो? किन रोक्नु भएन उहाँले? अझै त्यही विश्वनाथको युगदेखि सुरु भयो भनिरहनु भएको छ नि तपाईँले। होइन भ्रष्टाचार हो, बिचमा किन भएन? हो विश्वनाथजीको युगदेखि हो विश्वनाथको युगदेखि तपाईँले भनेका विकृति विथेती सर्वोच्चमा छिरे हो। तर चोलेन्द्र शमशेरकै पालामा आएर उहाँकै घाँटी न्याक्नुपर्ने किन भनेर मैले प्रश्न गर्दैछु। यसअघि किन गर्नु भएन तपाईँले? यो त्यतिबेला भने म चाहिँ अपराधलाई कसरी मान्छु भने जस्तो सुभाष बोसले के भनेको छ भने अपराध गरेर पनि अपराधी हुँदैन, अपराध गरेको हेर्ने मान्छे पनि अपराधी हुन्छ। म भन्ने गरेको छु प्रजातन्त्र आएदेखि जति प्रधान न्यायाधीशहरू आए उनीहरूले आफ्नो जवाबदेही गरेन, उत्तरदायित्व गरेनन्। किन? उसलाई थाहा छ। किनभने हामीले जनकपुरदेखि नि तपाईँ भने कि प्रतिवेदन ईश्वरराज मिश्रको प्रतिवेदन छ, तपाईँ जनकपुरदेखि हाम्रो हरेक अधिवेशनमा विकृति विस्तृतिको बारेमा हामीले बोलेका छौँ। त्यसमा हामीले भनेका छौँ नि भन्दाखेरि प्रधान न्यायाधीश त्यसमा नजर गर्नुपर्ने थियो, कसैले वास्ता गरेन। होइन मान्छेहरू के भन्छन् भने काहीँ कतै
अहिलेका सत्तारूढ दलका नेताहरू माधव कुमार नेपाल, बाबुराम भट्टराईलाई प्रभावित पार्ने गरी अथवा उनीहरूको राजनीति नै समाप्त पार्ने गरी ललिता निवास प्रकरणको फैसला आउँदैछ। प्रचण्डले भ्रष्टाचार गरेको भने क्यान्टोनमेन्टको विषयमा पनि केही हुँदैछ। जसरी लोकमान सिंह कार्कीले क्यान्टोनमेन्टको विषयमा अथवा भ्रष्टाचारीको विषयमा केही बोल्ड निर्णय गर्दैथे, उनलाई एयरपोर्टमा आउँदै उनको जागिर चट पारियो। त्यसै गरी चोलेन्द्र शमशेरले पनि केही बोल्ड निर्णय गर्दैथे र पार्टीको झोला बोकेकाहरू बार एसोसिएसनमा आज वकिलहरूको नेता छन्। पार्टीकै निर्देशनमा यिनीहरू चोलेन्द्र शमशेर विरुद्ध खनिएका छन् भनेर आरोप लगाइरहेका छन्। यो के हो? एउटा उहाँलाई त्यो भनौँ, किन उहाँलाई त भन्नै परिसकेको छ। किन पार्टीका नेताहरू उहाँका सहकर्मी छन्, न्यायाधीशहरू नियुक्ति भएको छ नि, पार्टीकै मान्छे छ नि, तपाईँलाई बराबर दिइरहेको छ नि। झलनाथ खनालजीको टाइममा एमालेका मान्छेहरू न्यायाधीश हुँदाखेरि दर्शन गर्न पुगेका थिए, बल्खुको पार्टी कार्यालय गर्दाखेरि। तपाईँले अर्को पनि भनिहाल्नु कि राजनीतिक प्रवेश चाहिँ गऱ्यो नि, त्यो विश्वनाथजीको पालामा प्रवेश गर्यो। तर विश्वनाथजीले नियुक्ति गर्नुभएको छैन। नियुक्ति कसले गर्यो? तारानाथ भट्टले, सोमप्रसाद गेवालीले भन्छन्, यिनीहरूले गरे र सूर्यप्रसाद सिंहले गरे। भाइ विश्वनाथजीले भने तपाईँले यस्ता भ्रष्टाचारीहरूलाई किन नियुक्ति गर्नुभयो भन्दाखेरि त मैले कहाँ गरेँ देखाइदिनुहोस् न। उहाँले जम्मा 3 जनालाई नियुक्ति गर्नुभयो। तर भनिहाल्नु जो 46 सालको जो 48 जो नियुक्ति गर्नुभएको छ नि, अधिकांश काङ्ग्रेसहरू त्यो पत्रिकाबाट निक्लेछ। उहाँले जम्मा 3 जनालाई नियुक्ति गर्नुभएको छ। एउटा रत्नबहादुर विष्टको छोरालाई, त्यो रत्नबहादुर विष्ट चाहिँ माया गर्ने के उनको छोराले एउटा काम दिनु। अर्को हाम्रो उप्रेतीको छोरा, त्यो नाम मैले बिर्सेँ उनलाई, त्यसपछि मोहन सिटोलाई उहाँले जब 3 जनालाई नियुक्ति गर्नुभएको छ। यी 3 जनाले त घुसाएर त छैनन्। अरू त सबै तारानाथ भट्टले गरेका छन्, सोमप्रसाद गेवालीले गरेका छन् नियुक्तिहरू। उल्टाएर हेर्नुहोस् भने तीबाट राजनीतिक प्रवेश हो होइन। त्यहाँ अब त अदालत राजनीतिक प्रवेश। अब तपाईँलाई फेरि भनिहाल्नु न्यायाधीशहरू कस्तो चलाकहरू छन् भन्दाखेरि तपाईँले भनिहाल्नु, नाम भन्दैन। जो चाहिँ राजनीतिक व्यक्तिसँग बहुत नजिक वकिलहरू छन् नि, उनीहरू खुब चाकरी गर्छन्, उनको मुद्दा जिताइदिन्छन्, बुझ्छ न। यसरी शक्ति प्रयोग गरिरहेको छ यिनीहरूले, बुझ्छ न। त्यो पनि भइरहेको छ। त्यसैले अहिले हाम्रो यो आन्दोलन जो छ नि, हामी अब वार एन्ड पावरमा हिँडेका छौँ। हामीले तपाईँलाई भनिहालेँ कि हाम्रो 2टा प्रतिवेदन, वकिललाई पनि मर्यादा बनाउने हाम्रो प्रतिवेदन तयार छ, अदालतलाई केही विकृति विकृति चाहिँ नि हरिकृष्ण कार्कीको प्रतिवेदन तयार छ। त्यसैले यी 2टै तयारी गरेपछि हामी विश्वास गर्छौँ हामी केही न केही रूपमा न्यायमा सुधार ल्याउँछौँ। अब यो तपाईँहरूको प्रण भयो, तपाईँहरूतिर पनि प्रश्न उठ्छ। जो आज चोलेन्द्र शमशेरको विरुद्ध आन्दोलनरत हुनुहुन्छ, हिजो असार 28 को फैसला जुन आयो संसद पुनर्स्थापना, त्यसअघि त्यसको इजलास बस्न न्यायाधीशहरू तोकिँदा शम्भु थापाले यो फल्लो न्यायाधीश हुनुपर्छ भनेकै आधारमा न्यायाधीशलाई इजलासमा तोक्दा तपाईँहरूले विरोध गर्नुभयो चोलेन्द्र शमशेरको। त्यति बेला बोल्नु पर्दैन थियो। त्यो तपाईँहरूले भनेका न्यायाधीशहरू इजलासमा बस्दा तपाईँहरूले चोलेन्द्र शमशेरलाई जोगाउने। आज चाहिँ तपाईँहरूले भनेको भएन, तपाईँहरूको प्रतिकूल भयो, तपाईँहरूका नेताहरूको प्रतिकूल भयो भनेपछि तपाईँहरूले चोलेन्द्र शमशेर विरुद्ध आन्दोलन गर्ने नैतिकता रहन्छ। अब तपाईँलाई फेरि एउटा घटना सुनाउन चाहन्छु है। त्यहाँ यो अझ पनि विश्वनाथजीको सीमा मैले दिएँ नि तपाईँलाई। त्यसपछि फेरि म त्यसलाई भन्दैछु, जस्तो केदारनाथजी हुनुभयो, हुँदैन, रामप्रसाद श्रेष्ठ बडा राम्रो न्यायाधीश भयो। तर के हुन्छ तिनीहरू यति जेली भइसक्यो, तिनीहरू पनि विरुद्ध गर्न सकेनन्। तपाईँलाई भन्दैछु न्यायाधीश 46 साल न्यायाधीश राम्रो भएका छन्, नभएको होइनन्, हुँदैन, भएका हुन्। तर ती पनि मजुरी छन्। म तपाईँलाई भन्दै भनेछु, मसँग चाहिँ नि आस्थावाणी पत्रिकाले अन्तर्वाल लियो। त्यही पुरा भ्रष्टाचारको कुरा गर्नु, को न्यायाधीश भ्रष्टाचार छन् भन्ने सोधेँ। मैले भने कि अरू कोही पनि होइन, प्रधान न्यायाधीश नै भ्रष्टाचारी छन् भने मैले। किन इट इज रेस्पोन्सिबिलिटी, भनौँ न। उनी मात्र त कुनै न्यायाधीशले घुस खान्छ भने त मैले पनि त्यो दोषी होइन, प्रधान न्यायाधीश दोषी। मैले भने जस्तो वकिलले बदमासी गर्यो भने वकिल दोषी होइन, प्रधान न्यायाधीश दोषी हो भनेको मैले तपाईँलाई उदाहरण दिएँ नि। अनिखेर म माथि अवहेलनाको मुद्दा पऱ्यो। हेर्नुहोस् है, सर्वोच्च अदालतको डिभिजन बेन्चले के फैसला गर्यो भने कृष्णप्रसाद भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन भन्दाखेरि के भयो? रेस्पोन्सिबिलिटी कसको हो त? प्रधान न्यायाधीशको। त्यो फैसला गरेन न। मैले अरूलाई त केही भनेन नि, युआर भनेको मैले भने। त्यसैले अहिले भ्रष्टाचारको जति सेवा छ त्यो चाहिँ जवाबदेही प्रधान न्यायाधीशले लिनै पर्छ। चोलेन्द्र शमशेरकै जिम्मा हो, त्यो जिम्मेवारी छ, उसैले लिनुपर्छ। सक्दैन पदबाट हट्नुपर्छ। अब सडकबाट प्रधान न्यायाधीशको राजीनामा माग्न
उपयुक्त हो, केही विधि छैन? उहाँ संविधानतः नियुक्त भएको प्रधान न्यायाधीश होइन, संविधानतः नियुक्त भएको प्रधानमन्त्रीलाई संविधानै प्रयोग गरेर हटाउनुहोस् न, किन सडकबाट राजीनामा माग्नु? हेर्नुहोस्, त्यो पनि म बताउँछु। एउटा मर्यादा हुन्छ। हाम्रो संविधान के हुन्छ कि न्यायिक मर्यादा भनेको संविधान, कानुन र न्यायिक मर्यादा। न्यायिक मर्यादा न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको पनि पार्नुपर्छ। किनभने इन्डियामा रेल दुर्घटना भयो, लालबहादुर शास्त्री रुसमा हुनुहुन्थ्यो, उहाँले राजीनामा गर्नु हो, प्रधानमन्त्री त राजीनामा गर्नु हेर्नुहोस् है, विचारले के रेल दुर्घटना गरेर हो र? रिस्पोन्सिबिलिटी। त्यस्तै किसिमबाट चाहिँ तपाईँको चाहिँ नि सिंहदेवराज जल्यो। तपाईँलाई थाहा छ 2023 सालमा केसी बिसले राजीनामा गरे कि उसले चाहिँ आगो लगाएको होइन। भने जब बिचौलिया भर्स भइरहेको छ गर्न सकिरहेको छ भने त राजीनामा त्यसको नैतिकता हो नि, बुझ्दैन? संविधानको विपरीत हो नि। तर तपाईँहरू बार परिसरमै कुटाकुट गर्नुहुन्छ, कालो कोटधारीहरू। राजनीतिक दलका नेताहरूले आफ्नो भातृ सङ्गठन जसरी बार एसोसिएसनलाई प्रयोग गर्छन् अनि तपाईँहरू उफ्रिनुहुन्छ, राजीनामा माग्नुहुन्छ, त्यो स्वाभाविक हो? तपाईँलाई अझै पनि भनिदिन्छु, हाम्रो बारमा पनि गुटबन्दी फुटहरू धेरै थिए, तर अहिले हाम्रा नेताहरू हामीहरू मिलिकन चाहिँ नि अहिले बार धेरै रूपमा एकताबद्ध छ। काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, पार्टीका वकिलहरू हुनुहुन्छ भने अहिले हामीले के नियम बनाएका छन् तर भनिहालौँ, बारमा काङ्ग्रेस कम्युनिस्ट भन्न पाउँदैनौँ। यो हाम्रो आज अनुशासन बनाइसकेका छौँ। होइन, अध्यक्ष जित्नु भएको छ एउटा पार्टीबाट, महासचिव जित्नु भएको छ अर्को पार्टीबाट, लिगेसी त हो नि त। त्यो प्यानलबाट त्यसरी पार्टीले उठाएका उम्मेदवार होइन उहाँहरू? हो, हिजोसम्म तपाईँको भनेको एकदम ठिक हो। हिजोसम्म हाम्रा अध्यक्षहरू जो चाहिँ प्यानलबाट जितेका छन्, यो चाहिँ निश्चय नै हो। तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्ट प्यानलबाट जितेका छन्, तर जिते पनि अहिले उनीहरू के छन्, अब त्यहाँ राज्य गर्न पाउँदैन, गर्दैनन् भने। जस्तो उदाहरणको रूपमा बताउँछु, तपाईँलाई बताउँछु। जस्तो दमन ढुङ्गाना, उनी काङ्ग्रेसी टिकटबाट चाहिँ नि जिते, पार्लियामेन्टले उनलाई चाहिँ नि सभामुख बनाइदिए भनेर। तर उनको कार्यकाल हेर्नुहोस् है, काङ्ग्रेसको टिकटबाट जित्दा पनि यति न्युट्रल सभामुख भएको काम गरेको इतिहास उल्टाएर हेर्नुहोस् है। त्यसै अहिले हाम्रा नेताहरू ठिक हो, तपाईँले भनेको ठिक हो, हाम्रा नेता जरुर छ वामपन्थी प्रजातन्त्रवादीको बलबाट चाहिँ चुनाव जितेका छन्, तर प्रतिबद्धता छन्, जसलाई न्युट्रलिटी भन्छौँ, एकता भन्छौँ। हाम्रा नेताहरू अहिले एकतामा छन्। बारका जस्तो दमन ढुङ्गाको कुरा गरेँ नि, इतिहास उल्टा हेर्नुहोस् न, उसले कहिले पनि काङ्ग्रेस पनि लागेन, सभामुखको निष्पक्ष रूपमा उसले काम गरेका छन्। त्यस्तै आज हाम्रा नेताहरू चाहिँ चुनाव जुनसुकै रूपबाट आए तापनि अहिले उनीहरू प्रतिबद्ध छन् र काम पनि गरिरहेका छन्। तपाईँले भनेको कुरामा अब भर्खर हेरेको अवस्थामा बसौँला, तपाईँका वकिलहरू, तपाईँका वकिलका नेताहरू के कसो गर्नुहुन्छ त्यो अझै भावी दिनले त्यो कुरा देखाउला। तपाईँहरूले सर्वोच्चकै परिसरमा नाराबाजी गर्न थाल्नुभयो, तपाईँ 95 वर्षको उमेरमा त्यहाँ गएर नाराबाजीमा सहभागी हुनुभएको छ, पुलिसले हस्तक्षेप गरेको छ। 95 वर्षको एउटा देशभरिकै सबैभन्दा वरिष्ठ अधिवक्ता आज बार परिसरमै तपाईँका जुनियर अधिवक्ताहरू कुटाकुट गर्छन्, पुलिसले लछार पछार गर्छ, प्रधान न्यायाधीशलाई अब हामी भित्र छिर्न दिँदैनौँ भनेर बार एसोसिएसनले त्यहाँसम्मको आन्दोलन गर्छ देशव्यापी। अलिकति तपाईँहरूलाई, तपाईँ जस्तो यो टावर पर्सनालिटी भएको वकिललाई, अधिवक्तालाई लाज त लाग्छ होला नि यस्तो देख्दाखेरि? कस्तो अनुभव हुन्छ त? यो तपाईँले भनेको कुरा हुन्छ नि, हामी चाहिँ बरु मर्यादित मान्छेहरू हुन्छन्। हाम्रो ट्रेड युनियन जस्तो आन्दोलन गर्ने हाम्रो उद्देश्य होइन। तर कुटाकुट त गरे नि बारकै परिसरमा? होइन, तर के भनेदेखि पहिले हामीले जतिकै हरिकृष्ण कार्कीको जुन प्रतिवेदन आयो नि, हामीले धेरै अनुरोध गऱ्यौँ। त्यसै उसले बनाएको होइन, हाम्रो अनुरोध, हाम्रो प्रयास। मैले अदालत बिग्रियो, बिचुलिया बढ्यो, भ्रष्टाचार बढ्यो भनेदेखि आज 2 वर्षदेखि हामी लागिरहेका छौँ। उसो पहिले खुब चाकरी गऱ्यौँ, हामीले सम्झाउने कोसिस गऱ्यौँ, बुझाउने सम्झाउने। बल्ल बल्ल उसले हरिकृष्ण कार्कीको आयोग गठन गर्यो। हेर्नुहोस् है, देखाइ हरिकृष्ण कार्कीको गरे पनि हाम्रो कैयौँ हाम्रो नेताहरू, बारका अध्यक्ष, पदाधिकारी बराबर उहाँसँग हात जोड्न गए। हेर्नुहोस् है, लागु गरौँ बनाऊ भन्दाखेरि, तर उसले कुराले प्रतिबद्ध गर्छन्, कामले गर्दैनन्। हामी त मजबुर भइगयो। हेर्नुहोस् है, मजबुर तपाईँले हेरिहाल्नुहोस् कि पहिले हामीले यति मर्यादित रूपमा गऱ्यौँ। हामीले मर्यादित के पहिले कालो पट्टीमा बाँधेनौँ, तपाईँलाई भनिहाल्छु। पहिले हामीले विदिन द हाउस हामीले मिटिङ गऱ्यौँ, र मिटिङ गरेर चाहिँ हामीले चाहिँ भन्ने हेर्नु आफ्नो भित्र राखेर गऱ्यौँ। हुँदा आज हामीले चाहिँ हाम्रो कुनै सुनवाई भएन, हाम्रोलाई चाहिँ वास्ता गरिएन। अन्त्यमा गएर चाहिँ के हुन्छ नि, चाहिँ हामी अलिक कडा विद्रोहमा पुगेका छौँ। यो आज हो। तपाईँले फुट जो भन्नुहुन्छ नि,
मैले निश्चय नै भने चाहिँ मैले एकचोटि भनेको छु, हाम्रा 3 किसिमका वकिल छन्। एउटा मित्र वकिल जसले घुस खुवाउँछ र न्यायाधीशको बलबाट चाहिँ मुद्दा जित्छ, मित्र वकिल। अर्को चाहिँ पोष्य पुत्र, न्यायाधीशको चाहिँ बरखिलाफ चाहिँ बोल्दैन, घुस खाऊ जे छ ऊ आफ्नो औकात गरिरहेको हुन्छ, त्यसलाई मैले पोष्य पुत्र भनेको छु। अर्को म जस्तो मान्छे जो विद्रोह गर्दछ त्यसलाई मैले शत्रु भनेको छु, हुँदैन? यी 3 खाले त वकिल त छन् नि अहिले पनि, हुँदैन? शत्रु, मित्र, पोष्य पुत्र। त न्यायाधीशको मित्रले त विरोध गर्छ। सम्पूर्ण बार, सर्वोच्च न्यायालय सम्पूर्ण विकृतिको डङ्गुरमा फस्या छ भन्ने चाहिँ तपाईँ मान्नुहुन्छ, स्वीकार्नुहुन्छ। अब चोलेन्द्र शमशेरले राजीनामा दिनुभयो भने चुड्कीका भरमा सबै सुध्रिन्छ? मैले भनिहालेँ नि, न्यायालय खराब छ, न्यायालयले बिचौलिया तयार गर्ने वकिललाई ठग लुच्चा वाहन बिचौलिया बनाउने न्यायाधीशहरू नै हो नि। तपाईँले मसँग घुस खानुभयो भने त म त बिचौलिया हुन्न नि, कसरी गर्दैन नि। हामीलाई बर्बाद गरिदिए वकिलहरूलाई पनि, तपाईँले अदालतले न्यायाधीशले नै हामीलाई बर्बाद गरिदिए, हामीलाई बिचौलिया बनाइदिए, हामीलाई ठग बनाइदिए, हामीलाई दलाल बनाइदिए न्यायाधीशहरूले। तर मैले भने कि हामीले कानुन व्यवसाय परिषदले एकदम निर्णय गरिसकेका छ हामीले मर्यादित वाद बनाउनलाई। त्यो हामी छ। अब अदालत पनि जे अहिले भने नि, अदालतले पनि के हरिकृष्ण कार्कीले चाहिँ सुधारको बाटो भइसकेको छ। यी दुईटा कुरा लागू गर्ने तपाईँहरूको लागू गर्ने। अब चोलेन्द्र शमशेर राणाले त प्रधान न्यायाधीशले अन्तर्वार्ता दिनु उचित हो अथवा अनुचित हो त्यो छुट्टै बहस होला, अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ र उहाँले प्रश्न भन्नुभएको छ, म एक्लो बृहस्पति बने, म राजीनामा दिँदैन, कानुनी रूपमा र संविधानत नियुक्ति भएको हुँ, संविधानत मलाई फाल भनेर उहाँले प्रश्न पारिदिनु भयो। उहाँले 5 जना सम्पूर्णले राजीनामा दिने हो भने असार 28 को फैसलालाई जोड्नु भएको छ, म पनि राजीनामा दिन तयार छु भनेर अरू 4 जना न्यायाधीशले पनि राजीनामा दिनुपर्छ भनेर माग राख्नु भएको छ। उता केपी शर्मा ओलीले पनि राजीनामा दिने भने 5 जनाले दिनुपर्छ, किन चोलेन्द्र शमशेरले मात्रै दिने भनेर प्रमुख प्रतिपक्षी दलको नेता भूतपूर्व प्रधानमन्त्रीले यो प्रश्न उठाउनु भएको छ। भने विषय त अलि गन्जागोल भएन र के हुन्छ? बहुत चलाक मान्छे हो। के चलाक? मैले पनि को चलाक मान्छे? अघि पनि भने नि राणा र ओली मिलुवा हुन्। यो भन्ने अहिले त धेरै सङ्ख्या ओलीसँग छ, 2/3 मेजोरिटी पुग्दैन, त्यो देखिरहेको छ उसले, ओलीले। जस्तै अरू पनि जस्तो देउपा हो, मदन यिनीहरू पनि चुप छन्। किन चुप छ भन्दाखेरि जब उनीहरू अहिलेसम्म सिद्धान्त के राखेको छ भने सकेसम्म न्यायिक जगतका कुरा न्यायले नै मिलाओस्, वकिलले चाहिँ नि मिलाओस् भन्ने उनीहरूको इच्छा छ, होइन? त्यसरी ती पनि चुप लागेका छन्। त्यो चुप लागेको पनि उसले फाइदा उठाइरहेका छैन चाहिँ कि यी बोल्दैनन्, अभियोग लाग्दैन, लगायो भने ओलीले मलाई रक्षा गरिहाल्छ भने ढुक्क छ। त्यसैले संविधानको कुरा उठाइखेर त्यसलाई चाहिँ नि टार्ने कोसिस गरिरहेछ। अझै पनि संविधानको कुरा गर्ने, संविधानको मर्यादा कुरा गर्छ नि त। संविधानले भन्छ नि न्याय, संविधान, कानुन र न्यायिक मर्यादा किन लागू गर्दैन? बडा संविधानको आफ्नो कमजोरीलाई नुकाउँदाखेरि, भ्रष्टाचारलाई रक्षा गर्दाखेरि, बिचुलियाको रक्षा गर्दाखेरि चाहिँ नि उसले चाहिँ संविधानको कुरा उठाउने, न्यायको संविधानको कुरा उठाउनु हुँदैन। कहीँ पनि कुनै पनि इन्टरभ्यू पढ्नुहोस्, मैले सुधार गरेको छु, हो उसले के भनेको छ, मैले यो न्याय गरेँ चाहिँ भनेको छ। तपाईँले डिआइजीको केसहरू हेर्नुहोस्, कति केसहरू हेर्नुहोस्, रञ्जन कोइरालाको कुरा गर्नुभएको धेरै केसहरू छन्। उसले तर उसले कहीँ एक शब्द कहीँ बोलेको छैन कि म प्रतिवेदन अनुसार न्यायाधीशहरू सुधार गर्छु। जस्तो हाम्रो कानुन व्यवसाय परिषदले के भन्छ, हामी मर्यादित वकिल बनाउँछौँ, प्रतिवेदन छ नि। उसले भन्नुभयो नि हामी विकृति विश्वविद्यालयलाई हामी निर्मूल पार्छौँ भनेको छैन। तर उहाँले प्रश्न भन्नुभएको छ, म एक्लो बृहस्पति बने भन्नुभएको छ। हेर्नुहोस् है, एक्लो बृहस्पति झुट्टा हुन्छ भनेर जुन हामी कथन छ, उहाँलाई किन तपाईँहरूले एक्लो बनाएर झुट्टा साबित गर्न खोज्या भन्ने उहाँले आफै प्रश्न उठाउनु भयो नि। होइन, यसो हुन्छ हेर्नुहोस् है, कहिले कहिले मैले मान्छेलाई के भन्ने गरेको छु भने जस्तो रत्नेश्वर डाकु हेर्नुहोस् है, तर साधुको सङ्ग गरेपछि वाल्मिकी मुनि भयो, भयङ्कर हो। फेरि दोस्रो कुरा के हुन्छ कि आक्रमण भने आक्रमण भने कसलाई हेर्नुपर्छ भने मुख्यलाई हेर्नुपर्छ। जस्तो मैले अघि भने नि, मसँग सोद्धाखेरि कुनै पनि न्यायाधीशहरू भ्रष्ट होइनन् भने त भ्रष्ट थिए होइन, भ्रष्टको प्रधान न्यायाधीश। मैले इन्टरभ्यू अघि त फैसला सुनाएँ नि मैले, त्यसै किनकि अरू न्यायाधीशहरू दोषी भए पनि हामी उसले पनि न्यायाधीशले घुस खाने भन्दैन हामी भन्छौँ, तर न्यायाधीशले घुस खाउने परिस्थिति सिर्जना गर्ने काम कसले गर्यो कि प्रधान न्यायाधीशले गर्यो, कि ऊ स्वयं भ्रष्ट। यस्तो विषयमा अब वकिल र न्यायाधीशहरू मात्रै बसेर यो समाधान हुन्छ? राजनीतिक दल किन बोल्दैनन्? शेरबहादुर देउवा प्रधानमन्त्रीको हैसियतले बोलेको, खोइ प्रचण्ड त
भेट्न जाँदा रहेछन् चोलेन्द्र शमशेरले, जुन कुरा चोलेन्द्रले सार्वजनिक गरे। माधव कुमार बोलेको खोइ केपी ओलीले एउटा राजनीतिक हिसाबले उनले राजीनामा दिने हो भने 5 जनाले दिनुपर्छ भनेर मात्रै बोले। राजनीतिक दल सरकार नबोलेर के वकिलहरू र न्यायाधीशहरू, प्रधान न्यायाधीश मात्रै बसेर यो समाधान हुन सक्छ? किन बोल्दैनन् राजनीतिक दलका? यसो हो, माने अहिले पार्टीका मान्छेहरू पनि जो कैयौँ मान्छेहरूले अहिले यसो वकिलको साथमा दिइरहेका छन्। तपाईँले पढि हाल्नुहुन्छ रामचन्द्र, तर एमाले दिएको छैन है। रामचन्द्र पौडेलदेखिले समेतले पनि दिएछ। अब यिनीहरूको 5 जनाको गठबन्धन पनि राख्दाखेरि हाम्रो देउपाले त्यो कुरा राखिरहेका छन्। अहिले मैले राजेश सामजीको इन्टरभ्यू पनि पढेँ, के भने कि पहिले चाहिँ झगडा जो छ विदिन झगडा छ, उनीहरू मिलुन् न, तब हामीले बोल्यो भने त अन्तिम हुन्छ भनेको भनेका छन्। तर मिल्ने अवस्था त देखिन, काबु बाहिर गइसक्यो। हो, अब यही कारणले व्यवस्था पल्टिने हो कि भनेर मान्छेहरू व्यवस्था परिवर्तन पो हुन थाल्यो भन्न थालेका छन्। न्यायालयले नै विकृत विसङ्गति बनाएर के त्यता जान लाग्यो हो अब अवस्था? यो कुरा हाम्रो हिजोको मिटिङमा हाम्रो अध्यक्ष चन्द्रशेखरले भनिसक्नु छ, ए राजनीति नेताहरू अब चुप नलाग, धेरै बिग्रिसक्यो, अब तिमी चुप लागेर बस्नु हुँदैन भनेको हुन्छ। अहिले पनि आज उहाँले आह्वान गर्नुभयो, जनताले गर्नुभयो, राजनीतिक पार्टीहरू पनि अहिले आह्वान गर्नुभयो। होइन, ताकत भए त राजनीतिक दलका नेताहरूले अथवा सरकारले महाअभियोग लगाएर देखाउनु भए परेन? त्यो होइन प्रधान न्यायाधीशलाई त्यो कुरा बाहिर जाने बाटो? तपाईँलाई मैले नि कि स्वयं ओलीले राणालाई सेटिङ लगाउने भने दोष लगायो। सेटिङ भने बरु कडा हो नि, लगायो। तर ओलीले पनि अभियोग लगाउनु पऱ्यो नि, ऊ त मेजोरिटीमा छ नि। जब दोष लगाउने मान्छे अभियोग लगाउनु छ नि, तर यी नेता जाने के छ नि कि अझ पनि एउटा पिछलगु जस्तो चुपचाप लाग्ने र साकेलो हुने किसिमको कोसिस गरिरहेका छन्। ओलीको स्वार्थ के छ यहाँ? के छ ओलीको? ओलीको स्वार्थ के छ भन्दाखेरि तपाईँलाई भनिहाल्नु कि ओलीको टाइममा धेरै नियुक्तिहरू भएका छन्, विभिन्न नियुक्तिहरू। त्यो अहिले मुद्दा परिरहेको छ। त्यो मुद्दा कसले जिताउँछ? राणाले जिताउँछ। त्यसैले राणाको बर्खा गर्न सक्दैन, उसको नियुक्तिहरू गएको छ, आफ्नो मान्छेहरू सबै नियुक्ति गरेका छ। त्यसैले ओली त राणा अटोमेटिक छ। राणा पनि फेरि ओलीको पैसा छन्। किन छ भन्दाखेरि उसले पनि नियुक्ति भाग बन्द गरेका छन्। तपाईँ नेपाल पत्रिका पढ्नुहोला, 10-11 जना प्रधान न्यायाधीशको मान्छेहरू नियुक्ति भएको छन्। भागभन्डा त शेरबहादुरले पनि त दिए रहेछन् नि, मन्त्री दिएकै हो शेरबहादुरले। गजेन्द्र हमाललाई मन्त्री बनाएर पठाएको होइन राणाको तर्फबाट? अनि ओलीमाथि मात्रै बर्सेर हुन्छ? देउबाले पनि त गरेका छन् नि। यसको यो जसले भनेको कुरा एकदम म यो दोष चाहिँ ओली पनि स्वीकार गर्नैपर्छ, हुँदैन? यसमा चोलेन्द्र शमशेरको भागभन्डाबाटै बनेका हुन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ गजेन्द्र? अब यसमा चाहिँ म तपाईँ सोधेअनुसार चाहिँ होइन, भागभन्डा लिनेले मात्रै राजीनामा दिनुपर्ने हो कि दिनेले पनि राजीनामा दिनुपर्ने हो? त्यसो भए त शेरबहादुर देउबाको पनि त राजीनामा माग्नु पऱ्यो नि तपाईँहरूले। त्यो हिम्मत गर्न किन नसक्नु भयो? यसो हुन्छ भने अहिले हामी जस्तो देउबाको राजनीतिमा भन्नुभयो नि, हामी प्रशासनको चाहिँ पक्षमा हामी जान्ने होइनौँ। हो, देशको राजनीति छ, प्रधान न्यायाधीश चाहिँ नेताहरू छन्, धेरै खराबीहरू छन्, तर हामी चाहिँ न्यायिक जगतको मान्छे हो नि। हामी सबभन्दा महत्त्व के छ कि न्याय जनताले पायो भने सब चिज हुन्छ। न्याय नै महत्त्वपूर्ण हो। त्यसैले हामीले महत्त्वपूर्ण कदम उठाएका छौँ। न्याय भइदियो भने त आफै बिचुरा खत्तम हुन्छ, देउपालिका कुराहरू पनि उल्टिन्छ। त्यसैले न्याय चाहियो। मैले अघि पनि भने नि, बिलायतको कुरा बोल्दा नि, स्वर्ग ढलोस् मरोस् तर न्याय मर्न दिन्न। त्यही कदम हाम्रो छ। अहिले हाम्रो एकमात्र न्याय हो। अब नि त्यसो हो भने चोलेन्द्र शमशेरलाई तपाईँहरूले अदालतबाट हटाइ नै छाड्ने हो भने दलहरूले गुहार्नुहोस् न महाअभियोग लगाइदियो भनेर। केपी ओलीले त्यो महाअभियोगमा समर्थन गरेनन् भने त चोलेन्द्र शमशेरको बहिर्गमन त देखिएन। मैले त्यो हामी चाहिँ वारेन्ट पारमा उत्रेका छौँ। तर अब त्यसलाई भनिहाल्ने हामी बडो मर्यादित भएका छौँ। हामीले पहिले कोठे मिटिङ गऱ्यौँ लेख्यौँ अनि कालो झन्डा ल्यायौँ, आज नारा देखिहाल्नु हो। हामी अब बिस्तारी कडा कदम पनि लान्छ। के गर्नुहुन्छ अब? कडा कदम भने कस्तो? अहिले त्यो निर्णय हुने कुरा होइन। के हामी सर्वोच्चमा प्रवेश रोक हो? अन्तिम बेलासम्म पनि हामी न्यायाधीशकै प्रवेश रोक्छौँ, राजीनामा नदिएपछि। नगरेपछि हामी प्रवेशै रोक्छौँ। तर उहाँले सेफ ल्यान्डिङको बाटो मलाई 3 महिना बिदामा बस्न देऊ, केही समय मलाई काम गर्न देऊ भनेर एउटा बिचको बाटो रोज्नु भएको छ अरे। त्यो किन तपाईँहरूले दिन तयार नहुनु भएको? होइन, त्यसमा समस्या छैन। त्यो बिदा बस्न चाहिँ हामी तयार छैन। तपाईँहरूले स्वीकार छैन? छैन। हामी त राज्यमा अनि यति अपमानित गरेर किन निकाल्न खोज्नु भयो एउटा प्रधान न्यायाधीशलाई? एउटा उसको पनि त मान मर्यादा हुन्छ नि। तपाईँ यो फेरि एउटा कुरा बुझिहाल्नुहोस् है, त्यो मैले बार भन्दैछु। उसले सडक छापको जुन गाली गरेको छ नि, ज्ञान सरकार जस्तो सोभरेन, त्यसबाट त सोभरेन थियो ज्ञान सरकार, जनता होइन नि। अहिले गर्छ सोभरेन जनतालाई भन्यो नि, सोभरेनेट पनि सडक छापबाट चाहिँ राजीनामा गर्यो, हट्यो। राजा जस्तो सोभरेन त्यसबेला जनता सोभरेन होइन, तर सडकका जनता हुन् त्यसबेला।
सडकको जनताको कुरा मानेर उसले राजीनामा गर्यो। अब अहिले हामी त वी आर द सोभरेन, वकिल पनि सोभरेन हो नि, जनता पनि सोभरेन हो नि। हाम्रो कुरालाई चाहिँ सडक छ भन्ने उसले ल भन्नु त कति अपमान गरिरहेछन्। अनि राजा ज्ञानले राजीनामा गर्दै उसले किन राजीनामा गर्दैन? राजा पनि ठुलो भइयो। त्यसो भए तपाईँहरूको बटम लाइन चोलेन्द्र शमशेरको बहिर्गमन। अब चोलेन्द्र शमशेरसँग कुरा गर्दा अहिलेसम्म जे चर्चा गर्यो नि, एउटा फैसला चोलेन्द्र शमशेरको सधैँ विवादमा पर्यो, इन्भोइस नम्बरको विषयमा। सम्पूर्ण नेपालीहरूको लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने बेमानीका साथ ल्याइएको असंवैधानिक आत्मघाती इन्भोइस नम्बर फैसला गर्ने वर्तमान प्रधान न्यायाधीशको समयमा समाजमा गरेको फैसलाले पनि व्यापक असन्तुष्टि छ जनताहरूको बिचमा। यो विषयलाई चाहिँ तपाईँले कहीँ कतै उठाउनु भएन। इन्भोइस नम्बरको फैसलाको विषयमा के भन्नुहुन्छ चोलेन्द्र? अब बताउँछु एउटा कुरा भन्छु। मनमोहन अधिकारीको टाइमको मनोरञ्जन विघटन जुन गर्यो नि, विश्वनाथ उपाध्यायले फैसला लेखे होइन, जुन फैसलालाई मैले बडो उत्तम भनेको छु। तर भन्दैछु धेरै राम्रो छ, त्यहाँ औडिया डिक्टा पनि धेरै कुरा उठाउनु रहेछ। अब अहिले जो चोरेन्द्रले फैसला गरेर होइन, दुईटै विघटन अरू न्यायाधीशले लेख्या हुन्, यो खतराले लेख्या। तपाईँ हेर्नुहोस्, म त भन्दैछु, म त धेरै फैसला पढाएको छु नि। म त बेलायतको फैसला पढाएको छु, अमेरिकाको पढाएको छु, इन्डियाको त धेरै नै फैसलाहरू चाहिँ पढेको छु। म अहिले कसरी उन्नति हुन्छ भन्दाखेरि तपाईँ ईश्वर खतराले चाहिँ विघटन सम्बन्धी जुन अहिले अन्तिम फैसला छ नि, त्यो धेरै लामो पनि छ, यति राम्रो छ, यति तर्कयुक्त छ, यति कानुनको छ, यति नजिकहरू दिएका छन्। मैले अझ भन्दैछु कि हाम्रो अदालतले चाहिँ नि संसारमा नभएको उत्तम फैसला गरेका छन्। अहिले कसले गर्यो? चोरेन्द्रले होइन, संसद पुनर्स्थापनाको विषयमा त्यो ईश्वर खतराले लेख्या हो। जस्तो कि नै मनमोहनकोमा फैसला न्यायाधीशले गरे हुन्छ नि, तर लेख्यो कसले? विश्वनाथले लेख्यो, बुझ्दैन? भन्दा यिनले लेखे, मलाई एउटा पनि देखाएन। झलनारायण नारायणको त्यहाँनिर राणाको चाहिँ एउटा पनि फैसला उत्तम देखाइदिनुहोस्, लागै छैन। होइन, यिनको इन्भोइस नम्बरको फैसला र जस्तो अघि रञ्जन कोइरालाको त हामीले गरिसक्यौँ, इन्भोइसको फैसलाले सारा नेपालीको मन दुखेको छ, समाजको मन दुखेको छ र उनीमाथि आज यो आरोप लागिरहँदा इन्भोइसको फैसलाले चाहिँ कसरी लिनुहुन्छ तपाईँ? कुन चाहिँ नि इन्भोइस नम्बर छ नि, गाडीको नम्बर प्लेटको, यो पनि घोर अन्याय हो। किन घोर अन्याय भन्दाखेरि नि, एक त हाम्रो देशमा अक्षर नजारी धेरै छन्। एउटा सिम्बल जस्तो बहिराले चाहिँ सिम्बल हुन्छ नि, सिम्बल हुनुपर्ने जस्तो छ, किन निरक्षर जनता छ। दोस्रो, अङ्ग्रेजी नजान्ने मान्छे धेरै छन् भन्दाखेरि त्यो फैसला जो लेखाएको छ नि, मसँग सोध्नुहुन्छ भने मैले पनि पत्र दिएको छु, त्यो नेपाली जनताको मुटुमा छोडा हाल्नु भएको छ। हाम्रो भाषालाई उहाँले कुठारघात गर्नुभएको छ। इम्बलको जुन कुरा उठाउनु हो नि, भन्दाखेरि नेपाली जनताले कसरी अङ्ग्रेजी बुझ्छ? एक नेपाली जनता अधिकांश निरक्षर छन्, अलिअलि पढेका छन्, नेपाली देवनागरी पढेका छन्। अङ्ग्रेजी भाषालाई स्वीकार गर्नु भनेको त हो, त्यो होइन, दुईवटा भाषा राख्न सकिन्छ, तर नेपाली भाषालाई अमान्य गर्नु भनेको त यसैबाट देख्नु नि उहाँको चरित्र देखिहाल्नुहोस् नि। जसलाई हामी एन्टी नेसनल भन्छौँ, बुझ्दैन? राष्ट्रद्रोही भाषा भन्छ, त्यही फैसला पनि देखाउँछ। यो कहीँ कतैबाट प्रभावित भएर गरे हो उहाँले यो फैसलालाई? के लाग्छ तपाईँ एउटा वरिष्ठतम अधिवक्ता वकिलको हिसाबले मैले यो प्रश्न सोध्दैछु, जुन कुराले नेपाली जनताको मनमुटु छिया पारेको छ? मैले पनि नि कि म जहाँ तक विश्वास गर्दछु, उनी एउटा चाहिँ ग्याङमा सामेल छन्, भद्रकोट क्रिएट गर्ने कोसिस गर्छन्, जनतामा विद्रोह गराउने चाहिँ कोसिस गर्छन्, हुँदैन? गर्दाखेरि त्यसैले यो चाहिँ नेपाली भाषामाथिको आक्रमण जो हुन्छ नि, त्यही सिद्धान्त अन्तर्गत हो, बुझ्दैन? कि जनतामा विद्रोह तयार गराउने। कहीँ कतैबाट प्रभावित हो? प्रभावित हो। कहाँबाट प्रभावित हो? मैले अहिले भन्दै कहाँबाट भन्दाखेरि राणाजी यो देशको भद्रगोल गर्ने प्रयासमा लागेका छन्। यो इन्भोइसको फैसलाले पनि त्यही सङ्केत गर्छ? त्यही सङ्केत गर्छ। रञ्जन कोइरालाको फैसला, इन्भोइसको फैसला, अहिले पनि जति काम गरिरहेछ नि राजमा गर्ने नि, उनी त्यही ग्याङकै छन् नि। यिनी देशलाई प्रजातन्त्र खत्तम भयो, गणतन्त्र काम लाग्दैन, संविधान काम लाग्दैन भन्ने गराउनको निम्ति अहिले उत्पात बसिरहेका छन्। तर हिजो असार 28 को फैसला आउँदा त तपाईँहरूले खुसियाली मनाओ नि, संसद पुनर्स्थापित गरिदिँदाखेरि प्रधान न्यायाधीशको जय जय गर्ने तपाईँहरू होइन? कसले? तपाईँ वकिलहरूले, तपाईँ जसले संसद पुनर्स्थापनाको लागि वकालत गर्नुभएको थियो नि। हामीले
राणालाई जेचा गरेका छौँ, हामीले ईश्वर खत्रीलाई जेचा गरेका छौँ। ए भनेपछि उहाँको कुनै हात छैन त्यो फैसलामा? छैन। उहाँ के चाहनुहुन्थ्यो? उहाँले खालि सही गर्नुभएको छ, मन्जुर गर्नुभएको छ, स्वीकृति छ उहाँको। अल्पमतमा परेपछि हो लेख्ने मान्छे मूल त्यो फैसला जो लेख्छ नि त्यसो नै ओजन हुन्छ नि, त्यसो नै बुद्धिमा नै हुन्छ नि। फैसला त ईश्वर खतराले लेख्यो। अब म अन्तिमतिर छु, तपाईँसँग सम्बन्धित, तपाईँसँग व्यक्तिगत विषय अलिकति जोड्न चाहन्छु। जस्तो तपाईँलाई यो वर्ष अनेक उपनाम आइलागे। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले संसद विघटन गर्दा तपाईँले संसद पुनर्स्थापितको पक्षमा वकालत गर्नुभयो। तपाईँलाई बाजे वकिलको संज्ञा दिनुभयो केपी ओलीले। के भन्नुहुन्छ यसमा? त्यसपछि अन्दाज गर्नुहोस्, जिल्ला अदालतको गणेश शर्माको लागि चाहिँ एउटा जिल्लालाई चाहिँ अपमान गर्यो गणेश शर्माको मुद्दामा, बुझ्दैन? हामीले अभियानको मुद्दा गऱ्यौँ। जिल्ला न्यायाधीशलाई चाहिँ वकिल पनि एउटा अफिसर त कोर्ट बन्ने छ, उसलाई अपमान गर्नु पनि अवहेलना हो। त्यो गणेश शर्माको मुद्दामा पनि फैसला भएछ सर्वोच्च न्यायालय। जब एउटा चाहिँ म चाहिँ सानो मान्छे होइन, तर हाम्रो न्यायिक कस्तो हुन्छ भन्दाखेरि न्यायिक चाहिँ अमेरिका चाहिँ बेलायत जाने जो सबभन्दा बुढो हुन्छ नि र प्रशिक्षित हुन्छ, चाहे न्यायाधीश होस् चाहे वकिल होस्, त्यो बडो सम्मानीय हुन्छ। मैले देखेको छु अमेरिकाको एउटा वकिलको सम्मेलनमा एउटा बुढो कुर्सीमा बसिरहेको छ। अमेरिकाको प्रधान न्यायाधीश आएपछि अरू कसैलाई वाचा गरेर पहिले त्यो बुढोसँग गएर हात मिलायो। हेर्नुहोस् है कति सम्मान हुन्छ नि। विधायकमा त म गोष्ठीमा देखाएको छु, पहिले त्यो सम्मानीय व्यक्तिको चाहिँ हात मिलायो भने अरू हात मिलाउँछ। भारतमा त खुट्टै ठोक्रा हुन्छ, तपाईँ भन्छ खुट्टै ठोक्छन् त्यो समाजले। अहिले त मेरो पोजिसन भन्नुहुन्छ भने म नेपालको वयोवृद्ध नम्बर 1 को मान्यजनको किसिमको चाहिँ म वकिल हुनु गएको छु, तर सम्मान छ मेरो। यसले गर्छ नि सम्मान मलाई। बाजे वकिल भने अपमान हो कि सम्मान हो? तपाईँले एउटै त्यसैले म त के हुन्छ नि कि गणेशको उदाहरण दिएँ नि, त्यो उदाहरण अवहेलनाको मुद्दा दायर पनि छ र अवहेलनाको मुद्दामा कारवाही हुनुपर्छ। केपी ओलीलाई हो के थियो दायर छ नि हुँदा। त्यो बाजे भनेको अपमान गरे हो? अपमान त हो नि, सम्मान होइन। म उसो बाजे हो, ऊ त्यो सटारिक हिसाबले बाजे वकिल भन्यो नि, बाजे वकिल उभ्यायो अरे। ए बाजे वकिल उभ्यायो कि विद्वान वकिल उभ्यो? विद्वान वकिल हुन्छ नि, बाजे त वकिल होइन नि, त्यो अपमान हो नि। किन त्यस्ता शब्द प्रयोग गर्नुहुन्छ केपी ओली? के केपी ओली किन त्यस्ता शब्द प्रयोग गर्नुहुन्छ? होइन उहाँको तपाईँ कैयौँ शब्द तपाईँले हेर्नु होला, हुँदैन? उहाँको प्रक्रिया त्यही छ। उहाँले रिस उठ्यो नि, उहाँले डर हो नि, मसँग डर हुने भयो, त्यसैले मलाई बदनाम गर्ने कोसिस गर्नु उहाँले, त्यही हो। अब अर्को एउटा शब्द तपाईँमाथि प्रयोग भयो, भीष्म पितामह भनेर। के साँच्चीकै कृष्णप्रसाद भण्डारी भीष्म पितामहको भूमिका निर्वाह गर्न सफल हुनुभएको छ अथवा भएको छैन? किन तपाईँलाई भीष्म पितामहको चाहिँ संज्ञा दियो? मैले न्यायिक जातमा म 3जनाको नाम लिन्छु। बडा सुरुवात है, एउटा हरिप्रसाद सिंह, उसले यति वकिललाई इन्करेज गर्यो। त्यसपछि म वकिल आएपछि भने मेरा साथीहरू मलाई बडो साथ दिए। मैले चाहिँ 3 कुरा लागू गरेँ, तपाईँलाई भनिहाल्नु। एउटा के एक्सेस टु जस्टिस, न्यायको पहुँच। हाम्रो न्यायको पहुँच चाहिँ बहुत प्रसिद्ध छ, तपाईँलाई बताइदिनु, बडो प्रसिद्ध छ न्याय। अर्को के छ भने कि तपाईँको चाहिँ अमेरिकामा कम्पनी सिस्टम छ, ठुलो वकिलले चाहिँ राख्यो। अब 100-150 वकिलहरू चाहिँ कारिन्दाको रूपमा राखेको छन्। त्यसले अगाडि वकिल बन्नु चाहिँ बडो कठिन छ अमेरिकामा, बुझ्नु न। कोही 2-4जना मान्छे अगाडि बढेको कुरा अलग हुन्छ, त्यही कम्पनीको मान्छेहरू कोही निक्ल्यो, नातावाद छ। बेलायत र इन्डियामा नातावाद छ। बाबु ठुलो वकिल छ भने छोरा ठुलो वकिल हुन जान्छ, नातावाद छ बेलायत र अब इन्डियामा। हामीले त्यसलाई के अरे अमेरिकन सिस्टमलाई तोड्यौँ, इन्डियन र बेलायती सिस्टमले हामीले लिबरेसन अफ द प्रोफेसर भन्यो। तपाईँ आउनुभयो, तपाईँलाई हामीले सिकायौँ, पढायौँ, देखायौँ, पैसा दिएर वकिल हो, एक वकिल तयार गर्यो हामीले, लिबरेसन हुन्छ। त्यही दोस्रो हामीले नियम के बनायो तपाईँले भने कि लिगल एजुकेसन हाम्रो 3टा नारा हामीले सुरु गऱ्यौँ। हामीले कुनै पनि गरिब होस् कुनै व्यक्तिलाई न्याय पाइन भन्ने कुरा छैन। हामीले एक्सेस पुऱ्याइदियौँ न्याय। हाम्रो एक्सेस जस्तै यति पैसा जस्तो तपाईँ न्याय मान्छे आउनुभयो, बुझ्दैन? न्याय मान्छेलाई के गर्थ्यो भने कि त्यो गरिबहरूलाई तपाईँको जिम्मा लगाइदिन्थ्यो। तर तपाईँ हिदायत के गर्छ कि तिमीले कुनै लेख लेख्यौ, बस गऱ्यो भने बिना सिनियरको एउटा सिनियर तपाईँ पछि लगाउँथ्यो। अब बुझ्नु न। र वास्तविक चाहिँ के हुन्छ नि कि हामी के भन्छ भने न्याय मान्छेहरूलाई तिम्रो गुरु भनेको झडिया हो, उसको धेरै कुरा सिकिन्छ झडियाबाट। त्यसै तपाईँलाई ट्रेनिङ दिने पनि गरेँ। झडियाबाट पनि के हुन्छ कि
वकिलसँग किन रोगी र झगडिया वकिलको सङ्गत गर्न चाहन्छ। अब सिन्डर त वकिलसँग सङ्गत हुँदैन, तर भर्खर ठिटाउँदा त सङ्गत हुन्छ, हुँदङ्ग पर्छ। फेरि झगडियालाई के विश्वास छ कि तपाईँ न्यायालय मात्रै बसेर चाहिँ भण्डारी छ, कुसुम छ, कसरी मेकअप गरिहाल्छ भन्ने झगडा पनि टुक्कै भन्छ। त्यसैले हामीले कसरी के गर्यो भन्दाखेरि हेर्नु, राम्रो जो मुद्दा हुन्छ नि हाम्रो नयाँ मान्छेलाई दियौँ, अनि तपाईँले खुब राम्रो बहस गर्नुभयो, झगडा तारिफ गर्छ, ओहो भर्खरको वकिल यस्तो विद्वान, यस प्रकारले तपाईँले हामीले रेज गऱ्यौँ, तपाईँ ख्यातिलाई बढायो हाम्रो। त्यसरी चाहिँ लिगल हाम्रो नियम कस्तो थियो भने डोन्ट कोट योर भर्सन, कोट द भर्सन अफ अदर्स। बहस गर्दाखेरि बहस नगरे, मिसिनमा रहेको तथ्य र सत्यको आधार लिएर कानुनको मर्यादा र विद्वानहरूले लेखेका कोटेसनहरूको आधारमा मात्रै तिमी बहस गर्न पाउँछौ। भनेपछि तपाईँलाई भीष्म पितामहको संज्ञा दिएको कुरा तपाईँलाई चित्त बुझ्दो लागेको छ छैन? होइन, यसो त्यो भन्दाखेरि म त्यसलाई भने फेरि तपाईँलाई भनिहाल्नु, मलाई अभिनन्दन गर्दाखेरि प्रधान न्यायाधीश शाहले प्रदान गर्दाखेरि मलाई 5 मिनट मेरो तारिफ गर्नुभयो, 15 मिनट ल फर्मको तारिफ गर्नुभयो। र ल फर्मको तारिफ गर्दा के भने कि ल फर्म चाहिँ एउटा प्रतिष्ठान हो जहाँ यति ठुल्ठुला जुरिस्ट पैदा भयो, आजकल कुनै विषयले पैदा गरेको छैन। मलाई वास्तवमा चाहिँ कसैले चाहिँ विश्वपिता भन्नु चाहिँ मलाई कुनै खास खुसी लाग्दैन, तर नेपाल ल फर्म या मेरो कर्तव्यको बारेमा तारिफ गर्छ नि भन्नाले यो काम गर्यो। जस्तो म त एउटै उदाहरण दिन्छु, मैले एउटा इन्टरभ्यूमा चाहिँ नि चार्टा खातेको कुरा उठाएँ, हेर्नुहोस् है, चार्टा खाते मैसँग हो तपाईँले त्यो विषय उठाएर हेर्नु न, चारवटा खाते। अनि के लोकजनले मलाई टेलिफोन गर्यो, उसको टेलिफोनबाट आवाज सुनाउँलाई एउटा खाते पनि प्रधानमन्त्री भयो हुँदैन भरि मलाई टेलिफोन गर्यो लोकजनले, कति खुसी भयो। त्यो खाते जुन कथा सुनायो त्यसलाई भन्दा यो कसले गर्यो भन्दाखेरि हाम्रो त्यही हो, हामीले यो भन्यो नि कि डोन्ट कोट योर भर्सन, त्यो बोल्नु बकवास। चारवटा खातेको एकचोटि नाम भनिदिनुहोस् त। एउटा त लोकेन्द्र बहादुर चन्द हुनुभयो। हेर्नु पहिला चाहिँ मैले खाते किन भन्यो भने जो सडकमा हिँडिरहेको मान्छे मैले बोलाएर ल्याएर आफ्नो अफिसमा राखेँ। पहिला खाते हो 4 पासे लब्धे भट्ट हो, उनी सुब्बा थिए तर फिर्या गरेर लेख्न सक्ने थिएन। मैले पनि हेर काठमाडौँ बस्नु छ, खानु पऱ्यो, एउटा मिया थाम्ने निवेदनको 5 रुपियाँ हुन्थ्यो, 5 रुपियाँले खान पुग्थ्यो बुझ्यो तपाईँलाई। 2 बजी पैसा बच्यो, मिया थाम्ने निवेदन लेख्दा तपाईँले भन्यो कि 4 पासे मान्छे टप जुरिस्ट हो, हामीसँग बसेर के सिकाउने यो पढ्यो यो लेख गरेर सिकाउने तरिका हो नि भन्दा टप हो नि, कम हो नि। त्यसपछि दोस्रो खातेको हो लोकबहादुर चन्द हो, ऊ नोकरी खान आएको थियो, भुइँचार इन्सपेक्टर खान आएको थियो, आज प्रधान न्यायाधीश 2टा खाते हो। तेस्रो कृष्ण पन्त धेरै तेजिलो मान्छे, अझै पनि चाहिँ म बडो डिगाड कृष्ण पन्तलाई भनिहालौँ। उनकी घटनाक्रमले उसलाई अर्थपागल बनाइदियो र गएर बनारस बसिदिए। अमरबहादुर जोशीले मलाई भने मेरो भाइ बिग्रियो, त्यो भाइ बिग्रियो ल भन्नुहोस्, मैले बोलाएको थिएँ, मेरो नाम सुन्ने बित्तिकै उनको पागल पनि सिद्धियो। हेर्नुहोस् है, र नेपालको टप जुरिस्ट कोही हो भने कृष्ण पन्त हो, तर भन्दैछु बहुत तेजिलो मान्छे। 3टा भयो, अर्को महात्मा धर्मात्मा लक्ष्मण हरियाल, चौथो खाते सोझेर उनका विभिन्न जग्गा जमिन पुरानो जमाना टल जग्गाहरू हुन्थ्यो नि, खानदानी मान्छे नि, जग्गा जमिन सन्धि छ र उनी ट्युसन खुब पढाउँथे। त्यस बेला 275 रुपियाँ सेक्सन बसेको थियो, उनी चाहिँ 10-15 हजार रुपियाँको ट्युसन भन्थ्यो। मैले भने लक्ष्मण के यो खाना दसी आइजन्न भन्यो, ऊ बडा धर्मता मान्छे, वकिल भनेको फटा हुन्छ बुझान्न भन्यो। ए तिमीले मलाई फटा भन्नु ल अब हाम्रो त सबै गरिबहरूको भलाइ गर्थेँ, त्यहाँबाट वकिल हुन आयो, हुँदा त ठुल्ठुलो मान्छे भइदिए भएन, 4टा खाते भएन। तपाईँले 4वटा खाते बनाउनु भएको छ, सडकबाट लिएर आएको भने खाते भने सडकबाट ल्याएको। अब ठिक छ, यो भयो। म अन्तिम प्रश्न सोध्दैछु तपाईँलाई। 4वटा खातेहरूलाई तपाईँले ठुलो मान्छे बनाउनु भयो देशको, त्यो कसरी भनेर पनि भन्नुभयो। अब तपाईँसँग जोडिन्छ अर्को राजनीति। तपाईँ 28 सालमा स्नातक गर्नेहरूबाट सांसद भएको मान्छे पनि, त्यो राजनीतिमा लागेको कम्युनिस्ट विचारधाराको कम्युनिस्ट लिगेसीबाट आएको मान्छे, आज नेता बन्न सक्नु भएन तर नेताहरूको पद राख्ने कि नराख्ने भन्ने विषयमा बहस गर्ने ठाउँमा जानुभयो। त्यो राजनीतिलाई कसरी सम्झिनुहुन्छ? त्यो स्नातकको 4 जनाको नाम पनि भनिदिनुहोस्। म बनारसमा पढेको मान्छे हुँ, बुझ्दैन, मैले धर्मशाला खुब पढाएको छु, तर मैले धर्मशाला खुब पढाएको छु बनारसमा, बुझ्दैन। मेरो इच्छा के थियो भन्दाखेरि नि म एमएमा फिलोसफी पढ्छु भन्ने इच्छा थियो, मेरो आफ्नो इच्छा जो थियो नि फिलोसफी पढ्ने मेरो इच्छा थियो। तर बनारसमा चाहिँ महात्मा गान्धी खुब चलन चल्ती थियो, जग भला तो आप भला भन्ने उसको नारा थियो। अनि के जाने
मेरो नीतिशास्त्रलाई छोडिकन म राजनीति शास्त्रमा उत्रेँ। मेरो इच्छा के थियो भने म राजनीति गर्ने। त्यो यो उकालो पनि एउटा दुर्भाग्य हो या एक्सिडेन्टल हो, म वकिल पुग्यो। म चाहिँ वास्तविक चाहिँ मैले आफ्नो इच्छाको अनुसार नीतिशास्त्र नपढिकन राजनीतिशास्त्र पढेर अर्थशास्त्र पढेर म चाहिँ राजनीति गरेको छु। कुनै पनि आन्दोलन छोडेको छैन उदाहरण गर्दाखेरि। त्यसैले अब तपाईँलाई जुन पनि राजनीति मेरो मुखी छ। तर के गर्ने, भाग्यले मलाई वकिल बनाइदियो र ठुलो पनि बनाइदियो। त्यसैले मेरो प्रशंसा गरेर म त्यो रुचाउँदिनँ। त्यो सांसद भएको विषयलाई कसरी लिनुहुन्छ? कसरी लिन्छु भने त्यसमा कसरी सोच्छ भनेदेखि अब केशवचन्द्र रायमाझी, सुरबाबु थापा र सुप्रसाद उपाध्यायले यिनीहरूले तिनजनाले विचार गरे हुँदैन तिनजनाले। अब यो पञ्चायत व्यवस्था खुलेआम केही गर्न सकिँदैन, त्यसैले संवैधानिक युद्ध गरौँ, हामी पार्लियामेन्टमै घुसेर त्यहाँ युद्ध गरौँ भन्ने चाहिँ उहाँहरूले निर्णय। अब संविधान त बताउने कसले? त्यो कृष्ण भण्डारीले। त्यसैले उनीहरूले जोड लगाएको हुनाले म चाहिँ चुनाव लडेर सांसदले जितेको हो। को बन्नुभएको थियो त्यो बेला? 4 जना। केशवचन्द्र रायमाझी, सूर्यप्रसाद उपाध्याय र सुरबाबु थापा। तपाईँहरू 4 जना चाहिँ को हुनुहुन्थ्यो स्नातकबाट सांसद हुने? भने रामराजा प्रसाद सिंह नम्बर 1 मा जिते, दोस्रो पचारिया सुवाल 2 नम्बरमा, तेस्रोमा म जितेँ, चौथोमा चाहिँ प्रकाश लोनी जित्यो। 4 जना चाहिँ देशभरिबाट निर्वाचित भएर आउनु। त्यसैले म चाहिँ वास्तवमा चाहिँ म चुनाव लड्छु, अझै चुनाव लड्छु। चुनाव किन लड्छु भने म त राजनीति गर्ने मान्छे हो। तपाईँसँग कुरा हुन्छ, तपाईँ दुलैसँग कुरा त हुँदैन। चुनाव भएर तपाईँ दुलैसँग कुरा हुन्छ। म पार्लियामेन्ट किन मेरो आफ्नो अनुभव छ, पार्लियामेन्टमा धेरै बोल्न पाउनुहुन्न नि, बसे बेकार समय खर्च, वेस्टेज अफ टाइम। त्यसरी म कहिले पनि मान्य हुने चाहिनँ। तर चुनाव त लड्थेँ म। अब पनि तपाईँ मान्ने हुने इच्छा छैन? चाहन्न। मैले अहिले मेरो परिवार पनि जान्दिनँ। तपाईँ सोच्नु के क्या बुझ्यो त्यहाँ? तपाईँ कहिले भन्नुहुन्न अब? अब त बुढो भइसक्यो के हुने, तर मेरो परिवार पनि साथ गर्ने पैसा छैन म। अब बुढो भइसके भन्नुहुन्छ, 95 वर्ष हुनुभयो, तपाईँ यहाँबाट हिँड्दै बार परिसरमा, सर्वोच्च परिसरमा कालोपट्टि बाँधेर आन्दोलनमा लागिरहनु भएको छ। कहाँबाट आउँछ त्यो ऊर्जा? हेर्नुहोस् पनि म अहिले धेरै संस्थामा काम गरिरहेको छु, तर भइरहेको छु बुझ्नु न। जसमा म 20 वर्ष पनि आँखा पछाडि बोर्डमा थिएँ गर्दाखेरि, त्यसलाई मैले छोडेँ। किन छोडेँ भन्दाखेरि त म त एक्सिडेन्टली केही मर्न सक्छु, त्यसै त्यहाँ छोरीलाई राखेको छु। अहिले छोरी मेरो कोसा छ। अहिले समस्या चाहिँ हाम्रो च्यारिटी इन्टरनेसनल छ। मेडिकल कलेज जो खडा नि हाम्रो नेताहरू रामप्रसाद पोखरेलले हो त भनिहालौँ। काठमाडौँ मेडिकल कलेज हामीले खोल्यौँ, हामी बाबु हो। अब के समस्या आइरहेछ भने सबै हाम्रो बुढा चाहिँ लोकविरोध थाहा भयो, सब बुढा भइसक्यो, सबै राम्रो मान्छे छन् हेर्नुहोस् है। तर युवक पाइँदैन। त्यहाँ हामी अहिले खोलिरहेको छ, विभिन्न चाहिँ अस्पताल बनाउन हामी गइरहेको छौँ च्यारिटीबाट पनि। तर दुर्भाग्य भन्नुहोस् युवक पाइँदैन। त्यो हाम्रो समस्या आइरहेको छ नि। होइन, युवा वकिल त छन् नि त। तपाईँ नै आन्दोलनमा यो उमेरमा गएर पुलिसले धरपकड गर्ने, पुलिसले लछार पछार गर्ने अवस्था आयो भने त गाह्रो होला नि त? होइन, तपाईँलाई भन्दा अहिले बहुत कठिन छ। अहिले संस्थागत रूपमा त्यति बेला च्यारिटी भने ट्रान्सपर्सीमा म छु, एन्टिका समय छु, त्यहाँ पनि 80 साधारण सभा हो, सबै राम्रो मान्छे छन्, तर बुढा भइसक्यो। अब चोलेन्द्र शमशेरले राजीनामा नदिएपछि तपाईँ कति दिनसम्म त्यहाँ गएर नारा जुलुस गर्नुहुन्छ? हामी राजीनामा बाध्य गरेर निकाल्छौँ। ननिक्ले के हुन्छ? हामी निकाल्छौँ। हातले तानेर निकाल्न त मिलेन नि। मसँग सोध्नुहुन्छ भने मैले चाहिँ यो नेपालगञ्जको अध्यक्ष के भन्ने, म गोविन्द केसी होइन बुझ्नु न, जो कि मर्न तयार हुने। म त मार्न र मर्न त तयार भएको मान्छे कि मार्छु कि मर्छु। म त बन्दुकधारी मान्छे हो नि 7 सालको। अनि के गर्नुहुन्छ त? चोलेन्द्रलाई कसरी तानेर निकाल्नुहुन्छ? के अरे तानेर निकाल्नुहुन्छ कठालो समाएर कि के छ त उपाय? घर के अरे अफिसभित्रै पस्न दिन्न। त्यति भए पुग्छ? हो। अनि राजीनामा मैले जस्तो गोविन्द केसीले चाहिँ गर्न सक्छ भने म बुढोले सक्दिनँ। म त गोविन्द केसी धेरै मर्यादित मान्छे हो नि, भित्रै पस्न दिन्न बुझ्नु न। त्यतिले पुग्छ उहाँ? अनि राजीनामा नदिएर घरमै बस्नु होला? अब घर बस्नु तार लाग्दैन भनेपछि 95 वर्षको बुढो निकालेरै छोड्न तम्सिएको छ, निकालेरै छोड्छ। मर्न र मार्न तयार छ। हो, मर्न मार्न तयार छ। हो, त्यही मैले भने मर्न मार्न तयार छ, यो निश्चय। न्यायालय सुधारेरै छाड्छु। हो, त मर्यादित रूपमा जान्छ भाइ, एकैचोटि चाहिँ घाँटी सभा त जाने होइन। यो पनि तपाईँलाई भन्दैछु, हामी बिस्तारै बिस्तारै मर्यादित रूपमा जान्छौँ। हस्, समय दिनुभयो, अत्यन्तै रोचक र घोचक कुराहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। एउटा कुरा भन्नु तपाईँलाई, हस् मैले तपाईँलाई भने वास्तव हुनुहुन्छ नि, मेरो तारिफ गर्नु भने मलाई उति, तर मलाई गाली गर्नु भने बडो खुसी हुन्छ। अनि केपी ओलीले बाजे भन्दा त खुसी हुनु पऱ्यो नि। त्यसो सुन्नुहोस् न, म रिसाएको छैन, तपाईँ भन्दैछु
किनभने रहिमले के भन्छ निन्दक नियरे राखिए आँगन कुटी सभाए। तपाईँको कमजोरी आलोचकसँग मात्रै पत्ता लाग्छ, नत्र पत्ता लाग्दैन। त्यसरी तपाईँबाट जो मिडिया हुन्छ नि त्यहाँदेखि तारिफ नगरिदिनु होला, तर आलोचना केही छ भने त्यो सुनाइदिनु होला। हस्, समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद।